आफूहरूको अभियानले सरकारी अकर्मण्यता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने झुलाघाटबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। गणतन्त्रको विरोध दुस्साहस मात्रै हो, पहिचानको राजनीति बेठिक छ भन्दै बैतडीबाट ओलीले दिए सन्देश। अहिले श्री 5 महाराज धिराज लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको ओलीको बनाई। 4 महिना नपुग्दै फ्लप भयो नेकपा एमालेको लोकप्रिय निर्णय। मञ्चमा उद्घोषक बाहेक कसैलाई नराख्ने, मुख्य वक्ता र वक्ता बाहेक कसैलाई अतिथि नबनाउने, खादा ब्याज केहीको पनि प्रयोग नगर्ने लोकप्रिय निर्णय गरेको एमालेले मञ्चमा पहिले जस्तै देखायो तामझाम। पुरानै दलको पदचापमा राष्ट्रिय स्वतन्त्र पार्टी मक्सिरमै गर्नुपर्ने महाधिवेशन धकेलेर टिके पदको बिस्कुन। विधानले तोकीभन्दा बढी संख्यामा पदाधिकारी मनोनयन। उपाध्यक्ष डीपी अर्याल भन्छन् विधान संशोधन गरिन्छ। 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दियो विकल्प। मिसन 84 को नारा फेरिन सक्छ, पार्टी संरचना स्ट्यान्ड बाई राख्नु भन्दै सभापति रवि लामिछानेले दिए नेता कार्यकर्तालाई निर्देशन। 100 रुपियाँ दरका 10,000 स्मारिका सिक्का छाप्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे आबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण। सुशासन समितिद्वारा गृहमन्त्री नारायण काजी श्रेष्ठबाट भूकम्प पीडित व्यवस्थापनको विवरण माग। भूकम्प पीडितलाई एकमुष्ट 50,000 रुपियाँ दिनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको जिकिर। भूकम्प प्रभावितलाई एकै किस्तामा 50,000 दिन सकिँदैन, दोस्रो किस्ताको रकम दिन ढिलो गरिँदैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। दलित माथिको उत्पीडन एकजुट भएर अन्त्य गर्नुपर्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भन्यो बिपिन जोशीको अविलम्ब बिना शर्त रिहाई गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा सुनवाई सकियो, आज अदालतले आदेश दिने। निजी क्षेत्र मुलुकको आर्थिक विकासको खम्बा रहेको सभामुख देवराज घिमिरेको टिप्पणी। दलाल मार्फत जाने भएकाले रुसी सेनामा नेपाली युवाहरू रहेको तथ्याङ्क आफूसँग नरहेको नेपाल सरकारको भनाई। युद्धग्रस्त क्षेत्रमा गैर कानुनी ढङ्गले प्रलोभनमा परेर नजाना युवाहरूलाई सरकारको आग्रह। विभिन्न 8 प्रकारका कडा रोगको उपचारमा सरकारले 4 लाखसम्म सहुलियत दिने। उपचारका लागि देशभरका 120 अस्पताल तोकिए। 8 प्रकारका कडा रोग के हुन् यसको विषयमा पुरै जानकारी। नेपाली कांग्रेसको नेतृत्वमा जनताले पाएको अधिकारको रक्षाका लागि आर्थिक क्रान्तिमा जोड दिनुपर्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको दावी। कांग्रेसमा उपसभापति र महामन्त्री किन महिला छैनन् भन्दै नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा देउबाको प्रश्न। नेकपा एकीकृत समाजवादीले बोलायो सचिवालयको बैठक। महाधिवेशनको तयारीदेखि विवादित अपानीसम्मको एजेन्डा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 2 देशमा गैर आवासीय राजदूत नियुक्त। दलहरूमा महिला सहभागिता नबढाई निर्वाचनमा मात्र संख्या बढाउन नसकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। उच्च अदालतको 4 इजलासमा भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु। अब आफ्नै घरबाट पनि न्याय पाउन सकिने प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको भनाई। सर्वसुलभ न्यायका लागि श्रव्य दृश्यबाट मुद्दाको सुनवाईको कार्य सुरुवात भएको श्रेष्ठको धारणा। यो देशमा काम गर्ने वातावरण नै छैन, कसरी काम गर्ने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको प्रश्न। गए रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले घटाए पेट्रोल र डिजेलको मूल्य। सुत्केरी र शिशु मृत्यु प्रकरण। लमजुङ अस्पतालमा तोडफोड। प्रदर्शनकारीमाथि प्रहरीद्वारा लाठीचार्ज। 8 राउन्ड अश्रु ग्यास प्रहार। संसारकै मानवाधिकारको विकासको इतिहासमा महिनावारी विभेदलाई सम्बोधन नगरिएको सामाजिक अभियन्ता डाक्टर राधा पौडेलको भनाई। नेपालको हवाई उडान ईयूको कालो सूचीबाट हट्न सकेन। सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवामा रोक लगाउने ऐन कार्यान्वयनका लागि विराटनगर महानगरपालिकाले स्थलगत अनुगमन सुरु गर्यो। नेपाल एयरलाइन्सको एयरबस 320 ग्राउन्डेड। इन्जिन भाडामै मासिक 2 करोड भन्दा बढी खर्च हुने जानकारी। सुरक्षा लापरवाहीले मारिए 2 गैंडा, खाग सहित समातिए 8 जना। 20 दिन जंगलमै बसेको थियो तस्करको समूह। एउटै समयमा 4 वटा मोटरसाइकल चोरी गर्ने गिरोह 12 घण्टा भित्रै प्रहरीले लियो नियन्त्रणमा। बक्यौता र ऋण चुक्ता गरेसँगै नेपाल आयल निगम सञ्चालन नाफामा पुग्यो। अरु विषय पढेकाले पनि अब अंग्रेजी र नेपालीमा एमए गर्न पाउने। मकवानपुर गढीमा मोटरसाइकल दुर्घटना हुँदै एकै परिवारका 3 जनाको ज्यान गयो। बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टिकाराज राई 80,000 घुस रकम सहित पक्राउ। अधिक तरलताको चपेटामा बैंकहरू 0.99% मै राष्ट्र बैंकमा राखे निक्षेप। लगातार चौथो दिन पनि घट्यो शेयर बजार कारोबार, रकम भने बढ्यो। इजरायल र हमास बीचको युद्ध विराम थप 1 दिन लम्बियो। अमेरिकाका पूर्व विदेश मन्त्री एवं नोबेल शान्ति पुरस्कार विजेता किसिन्जरको निधन। फिफा वरियतामा नेपाल 2 स्थान तल झरेर 175औं स्थानमा पुग्यो। खेल संघ वर्गीकरण गर्न युवराज लामाको संयोजकत्वमा कार्यदल गठन। पोखरामा जारी केपीओली T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा आर्मी र मधेसले खेल्ने। एनएसएलमा लगातार दोस्रो जितपछि धनगढी शीर्ष स्थानमा र
र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी छाती रोग विशेषज्ञ डाक्टर राजु पंगेनीले दिएको हेल्थ टिप्स, शरीरमा अक्सिजनको मात्रा कति हुनुपर्छ, शरीरमा अक्सिजनको मात्रा घट्दै गएको कसरी थाहा पाउने, शरीरमा अक्सिजनको कमी हुनुको कारण के हो अनि अक्सिजनको आपूर्ति बढाउन के गर्न सकिन्छ भनेर हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल मक्सिर 15 गते शुक्रबार, स्पेसम्म सन् 2023 डिसेम्बर 1 तारिक। आज मक्सिर कृष्ण चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेको संकल्प यात्रा झुलाघाटबाट सुरु भएको अनि आफूहरूको अभियानले सरकारी अकर्मण्यता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने अध्यक्ष केपी शर्मा ओलीले दाबी गरेको प्रसङ्गबाट। नेकपा एमाले महाकाली मेची अभियान सुरु गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट यो अभियानको शुभारम्भ गर्नुभयो। बिहिबारबाट सुरु भएको झुलाघाट चिवा भन्ज्याङ यात्रा पुसको 2 गते सम्पन्न हुनेछ। यस क्रममा नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको अध्ययन र त्यस आसपासका नागरिकको अवस्थाबारे अध्ययन गर्ने र नागरिकसँग जोडिने बताएको छ। उद्घाटनका क्रममा अध्यक्ष ओलीले यस अभियानले अराजक राजनीतिलाई सही बाटोमा ल्याउन मद्दत गर्ने बताउनुभयो। जनताले मात्रै देशलाई अगाडि बढाउने भएकाले आफूहरू जनतामा फरक ढङ्गले गइरहेको बताउँदै उहाँले समृद्ध नेपाल सुखी नेपालीका लागि यो यात्राले योगदान गर्ने पनि बताउनुभयो। यो अभियानलाई नेकपा एमाले संकल्प यात्राको नाम दिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले थालेको अभियानले सरकारी अकर्मण्यता र अस्थिर राजनीतिलाई सही बाटोमा ल्याउने दाबी गर्नुभएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको उद्घाटन कार्यक्रममा मध्य पहाडी लोकमार्ग यात्राले देशको नीति निर्माणमा चिन्तन मनन गर्न र स्थलगत अध्ययन तथा छलफल गर्न मद्दत पुग्ने ओलीको विश्वास रहेको छ। उहाँले भन्नुभयो, पार्टीले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ यात्रा संवाद र अध्ययनको यात्राको रूपमा परिभाषित भएको छ। यो यात्रा संवादको यात्रा हो, यो यात्रा अध्ययनको यात्रा हो, यो यात्रा नेपाली जनताको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली बनाइ छाड्ने संकल्प यात्रा हो, जसलाई एमाले आफ्नो उद्देश्य र गन्तव्य बनाएको छ। अध्यक्ष ओलीले यात्राले सरकारी अकर्मण्यता र देशको ओह्रालो लाग्दो अर्थतन्त्र, अराजक र अस्थिर भएको राजनीतिलाई सही बाटोमा ल्याउन सहयोग पुग्ने दाबी गर्नुभएको छ। यात्राका क्रममा मध्य पहाडी भूभागमा विकासका सम्भावना, त्यहाँका युवा र जनशक्तिको अपेक्षा, उत्पादन, रोजगारी, सिप विकासको अध्ययनबारे जनतासँग संवाद गर्ने उहाँले बताउनुभयो। त्यस्तै कार्यक्रममा महासचिव शङ्कर पोखरेलले समृद्ध नेपाल सुखी नेपालीका परिकल्पनाकार पार्टी अध्यक्ष ओलीको नेतृत्वमा सुरु गरिएको यात्राले राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको पहिलो दिन बैतडीको गोठाला पानीमा आयोजित आम सभालाई सम्बोधन गर्दै ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताउनु भएको छ। गणतन्त्रको विरोध गर्न दुस्साहसिक काम भएको भन्दै उहाँले भन्नुभएको छ, अहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराज धिराज भनेर लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्कन रैती हुन आफूहरू तयार नभएको बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेको साउन 30 गते बसेको सचिवालय बैठकले एउटा लोकप्रिय निर्णय गर्यो। मञ्चमा उद्घोषक बाहेक कसैलाई नराख्ने, मुख्य वक्ता र वक्ता बाहेक कसैलाई अतिथि नबनाउने, खादा ब्याच केहीको पनि प्रयोग नगर्ने। यो निर्णयले सामाजिक सञ्जालमा निकै चर्चा पायो। सचिवालय बैठकबाट निर्णय गराएर अध्यक्ष केपी शर्मा ओलीले तल्लो तहका पार्टी पङ्क्तिमा सर्कुलर समेत जारी गर्नुभयो। निर्णयपछि ओलीले भन्नुभएको थियो, अब उपरान्त हामी यो आसन ग्रहणको झन्झट गर्दैनौँ, नो आसन। सबै अघिपट्टि बस्ने, बोल्ने मान्छे आएर पोडियमबाट बोल्छ, अरू सबै अगाडि बस्ने, यो तरिका हामीले अपनाउनु पर्छ उहाँको भनाइ थियो। उहाँले फेसबुकमा पनि लेख्नु भएको थियो, अब अनुहारै छोपिने गरी खादामाला र कोटभन्दा ठुला ब्याच लगाउने प्रचलन पनि बन्द गर्नुपर्छ। कार्यक्रमहरूमा औपचारिकताका लागि धेरैलाई आसन
ग्रहण गराउने र खादामालाले पुर्ने भद्दा चलनहरू हटाएर समयलाई काममा लगाउने विषयमा केन्द्रित हुनुपर्छ। तर पार्टीले औपचारिक बैठकबाट गरेको तथा अध्यक्षले उत्साहका साथ प्रचार गरेको निर्णय 4 महिना नपुग्दै फ्लप भएको छ। अहिले पनि एमालेका कार्यक्रमहरू पहिलेभन्दा फरक देखिँदैनन्। अध्यक्ष ओली आफै सहभागी कार्यक्रममा पनि निर्णय बमोजिमको अभ्यास भएको छैन, न अतिथिको लस्कर कम भएको छ, न त खादामालाको थुप्रो हटेको छ। एमालेले सुरु गरेको 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान सुरु भएको छ। अभियानलाई झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको नाम दिइएको छ। यो अभियानको पहिलो दिनमै तामझामपूर्ण कार्यक्रम गरियो। झुलाघाटमा अभियान उद्घाटनपछि बैतडीको गोठाला पानीमा आयोजित आम सभामा पुरानै ठर्रामा कार्यक्रम भयो। पुरानै परिदृश्य देखियो। सभालाई पार्टी अध्यक्ष ओलीले मात्र सम्बोधन गर्नुभयो, तर मञ्चमा नेताहरूको भिड थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल, रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे, युवराज गेवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा, पद्मा अर्याल, रघुवीर महासेठ लगायत शीर्ष नेताहरू पनि मञ्चमा आसीन हुनुहुन्थ्यो। उहाँहरूले गलामा सयपत्री फूलको माला भेर्नु भएको थियो। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पार्टीले गरेको निर्णयबाट आफूहरू ब्याक नभएको दावी गर्नुहुन्छ। उहाँले भन्नु, हामीले वक्ता र प्रमुख नेताहरूलाई मात्रै मञ्चमा राखेका छौँ, अरूलाई चाहिँ भिड लम्बितान गर्न हामीले रोकेका छौँ। कार्यक्रमलाई छिटो छरितो बनाउन आजको वक्ता र प्रमुख नेता मात्रै मञ्चमा राखेका हौँ, उहाँको भनाइ छ। उहाँले अरू कार्यक्रममा पार्टीको निर्णय कार्यान्वयनमा गएको भए पनि पार्टीको विशेष अभियान भएकाले यो कार्यक्रममा नेताहरू मञ्चमा धेरै देखिएको बताउनु भएको छ। नेता गौतमले भन्नुभयो, यो त पार्टीको अभियान हो, त्यसैले धेरै देखिएको छ। अध्यक्षले सम्बोधन गर्नुभयो, अरू बस्ने मात्रै हो, यहाँ आफ्नो कुरा राख्ने मात्रै होइन, हामी जनताको कुरा सुन्ने हिसाबले हिँडेका छौँ, उहाँको भनाइ छ। यद्यपि गौतमको भनाइसँग पार्टी कार्यक्रमहरूको तारतम्यता देखिएको छैन। सचिवालयको निर्णयपछि एकाध कार्यक्रमहरूमा एमालेले फरक अभ्यास गरेको थियो, तर त्यसपछि पुरानै ढर्रामा फर्किएको छ। एमालेले गरेका सबै प्रदेश अधिवेशनहरू पहिले चाहिँ तामझामयुक्त नै थिए। मञ्चमा अतिथिहरूको भिड नै थियो। ती अधिवेशनहरूमा अध्यक्ष ओली आफै प्रमुख अतिथि बनेर जानु भएको थियो। कार्यक्रममा उहाँले दुबोको निकै आकर्षक माला लगाउनु भएको थियो। एमालेका कार्यक्रममा खादा र ब्याजको प्रचलन केही कम चाहिँ भएको छ, तर निमित्यान्न भएको छैन। अध्यक्ष ओलीले आफ्नै हकमा पनि खादा र ब्याजलाई पुनः निषेध गर्न सक्नु भएको छैन। दर्शक महानुभाव, 4 महिना नपुग्दै फ्लप भयो नेकपा एमालेको त्यो निर्णय। मञ्चमा पहिले जस्तै तामझाम देखियो भनेर नेपाल प्रेसमा समाचार छ। समय स्थान दोहोरेक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। यो विषय तपाईँलाई कस्तो लाग्यो? नेकपा एमालेले जुन निर्णय गरेको थियो त्यो निर्णय सही थियो अथवा थिएन, अथवा अहिले कार्यान्वयन भएको छैन? तपाईँ यो विषयमा के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वरमा बसेको बैठकले केही महत्त्वपूर्ण नीतिगत दस्तावेजहरू पारित गर्यो, तर बैठकको अन्त्यमा अप्रत्याशित ढङ्गले गरिएको पदाधिकारी मनोनयनले नीतिगत विषयलाई ओझेलमा पारिदिएको छ। रासोपाका जिम्मेवार नेताहरू समेत पदाधिकारी मनोनयन गरिँदैछ भन्ने विषयमा बेखबर थिए। सभापति रवि लामिछानेले आफ्नो कोर टिम बाहेक कसैलाई पनि सुइङको दिनुभएको थिएन। बैठक सकिने दिन आफ्नो राजनीतिक प्रतिवेदन पारित भए पश्चात उहाँले पदाधिकारीहरू मनोनयनको प्रस्ताव अघि सार्नुभयो। सर्वसम्मतिले निर्णय समेत भयो। रासोपाको बैठकले केन्द्रीय समितिको आधार पनि बढाएको छ। सबै सांसद र प्रदेश सभापति स्वतः केन्द्रीय सदस्य बनेका छन्। बाहिरबाट पनि 5 जना केन्द्रीय सदस्य थपिएको छ। 12 जनाको सचिवालय पनि बनाइएको छ। यसरी नीतिगत एजेन्डामाथि केन्द्रित हुने भनिएको बैठकमा पदीय एजेन्डा घुसाइएपछि सबैको ध्यान त्यसमै मोडिन पुग्यो। सामाजिक सञ्जालमा रासोपा पनि पुरानै पार्टीहरूको बाटोमा हिँड्न थालेको भनेर टीका टिप्पणी भइरहेका छन्। स्मरणीय यो छ कि अहिले भएका पदाधिकारी नियुक्ति र केन्द्रीय समिति विस्तार गर्दा पार्टीको विधानले गरेको व्यवस्था पालना भएको छैन। रासोपाको विधानमा 1 सभापति, 2 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 1 सहप्रवक्ता सहितको 11 सदस्य केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने व्यवस्था छ। तर विधानले तोकेको भन्दा 2 जना बढी पदाधिकारी रासोपाले मनोनयन गरेको छ। सहमहामन्त्री 2 जना हुनुपर्नेमा 3 जना र सहप्रवक्ता पनि 2 जना बनाउन सकिनेमा 3 जना बनाइएको छ। रासोपा उपसभापति डोल प्रसाद अर्याल, डीपी अर्यालले विधानले तोकेभन्दा बढी गरिएको मनोनयन तत्काल कार्यान्वयन नहुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विधानले तोकेको संख्याको हकमा तत्काल कार्यान्वयन हुन्छ, तोकिएको भन्दा बढी भएकोमा विधान संशोधन गर्छौं, उहाँको भनाइ छ। अर्यालको भनाइले पनि विधान अनुसार निर्णय गरिएको नभई निर्णय अनुसार विधान संशोधन गर्ने परिपाटी थालिएको पुष्टि हुन्छ। रासोपाले पहिलो महाधिवेशनका हकमा पनि आफ्नो विधान उल्लङ्घन गरिसकेको छ। पार्टीको विधानको धारा 47 मा स्पष्ट लेखिएको छ, संघीय निर्वाचन सम्पन्न भएको 1 वर्षभित्र पार्टीले राष्ट्रिय महाधिवेशन गर्नेछ। यदि प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा नगरी राष्ट्रमा मध्यावधि चुनाव भएमा राष्ट्रिय महाधिवेशन सो चुनावको 1 वर्षभित्र गरिसक्नु पर्नेछ। नेपालमा संघीय निर्वाचन भएको मक्सिर 4 गते 1 वर्ष भएको थियो। विधान अनुसार यस वर्षको मक्सिर 4 गतेसम्म राष्ट्रिय महाधिवेशन भइसक्नु पर्ने थियो, तर अहिलेसम्म कुनै पनि सुरसार छैन। महाधिवेशनको मिति समेत अहिलेसम्म घोषणा भएको छैन। नेताहरू विधानको व्यवस्थालाई आफ्नो ढङ्गले व्याख्या गर्न थालेका छन्। उपसभापति अर्यालले भन्नुभएको छ, संघीय चुनावको 1 वर्षभित्र हामीले राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यात्मक व्यवस्था छैन। 1 वर्षभित्र महाधिवेशन प्रक्रियामा जानुपर्छ भन्ने विधानको आशय हो, उहाँको भनाइ छ। उहाँले पुसबाट वडा अधिवेशनहरू सुरु हुने बताउनु भयो। राष्ट्रिय महाधिवेशन पनि यथाशक्य चाँडो गर्न प्रयास गरिने उहाँको भनाइ छ। मिति टुङ्गो लागिसकेको छैन, तर हामी महाधिवेशनको तयारीमा जुटिसकेका छौँ, उहाँले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही अवस्थामा चलिरहे 2084 सालसम्ममा मुलुकले ठूलो नोक्सानी बिहोर्नुपर्ने निष्कर्ष निकालेको छ। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म बसेको बैठकमा सभापति रवि लामिछानेले पेश गरेको प्रतिवेदनमा मध्यावधि हुन सक्ने औल्याउनु भएको छ। प्रदेश संरचनाको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। यही व्यवस्थाभित्र परिवर्तन सम्भव भए पनि प्रदेशको विकल्प खोज्न ढिला गर्न नहुने निष्कर्ष निकालेको छ। बैठकमा रासोपा सभापति रवि लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा प्रदेश भ्रष्टाचार र कार्यकर्ता भर्ती केन्द्र बनेको उल्लेख गर्नु भएको छ। प्रतिवेदनमा भनिएको छ अहिलेका धेरै जसो मुख्य दल तत्कालीन व्यवस्था बदल्ने उद्देश्यका साथ बनेका थिए, जुन त्यो बेलाको आवश्यकता थियो। हामीले यही व्यवस्थाभित्रै रहेर जनताको अभिमत जितेर सबै खाली परिवर्तन गर्न सम्भव छ भन्ने निष्कर्षका साथ पार्टी गठन गरेका थियौँ। हाम्रो त्यो निष्कर्ष अहिले पनि कायमै छ। प्रतिवेदनमा जनताको आवश्यकतामा केन्द्रित नभई सिद्धान्तको खोलो बगाउने राजनीति पुगिसकेको उल्लेख गरिएको छ। त्यसो त विगत 8 दशकमा हामीले निरङ्कुश राणा शासन, सक्रिय राजतन्त्र सहितको निर्दलीय पञ्चायत, संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्र र पछिल्लो 15 वर्ष यता संघीय लोकतान्त्रिक शासन व्यवस्था अँगालेका छौँ। तर जतिपटक व्यवस्था परिवर्तन भए पनि हामीले नागरिकको जीवन स्तरमा पर्याप्त सुधार गर्न सकेनौँ, विकास र समृद्धिमा आशातीत फड्को मार्न सकेनौँ। अर्थात् व्यवस्था परिवर्तनले देश र नागरिकको अवस्था खासै परिवर्तन गर्न सकेन भनेर प्रतिवेदनमा भनिएको छ। राजनीतिलाई सही नीति र नेतृत्वले डोर्याएको भए बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पछिको 3 दशक र संघीय लोकतान्त्रिक गणतन्त्र पछिको 1.5 दशकमा परिवर्तनलाई संस्थागत गरेर मुलुकले नागरिकका आकांक्षा सम्बोधनमा थोरै भए पनि सफलता पाउँथ्यो होला। तर राजनीतिक अगुवाको मूल ध्येय सत्ता, दल र नेता केन्द्रित हुँदा मुलुक क्रमशः अनिश्चयतर्फ र नागरिक निराशातर्फ धकेलिए। यही पृष्ठभूमिमा हामीले 1.5 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरेका थियौँ। अहिलेका धेरैजसो मुख्य दल तत्कालीन व्यवस्था बदल्ने उद्देश्यका साथ बनेका थिए, जुन त्यो बेलाको आवश्यकता थियो। हामीले यही व्यवस्थाभित्र रहेर जनताको अभिमत जितेर सबै खाली परिवर्तन गर्न सम्भव छ भन्ने निष्कर्षका साथ पार्टी गठन गरेका थियौँ। हाम्रो त्यो निष्कर्ष अहिले पनि कायमै छ, किनकि हामी यही व्यवस्थाभित्र रहेर मुलुक र नागरिकको अवस्था परिवर्तन गर्न सक्छौँ। अहिले व्यवस्था परिवर्तनको बहसभन्दा सुशासन र विकासको बहसमा केन्द्रित हुन जरुरी छ। गरिब, दुखी, पीडित नागरिकको काली लाग्दो जीवनबारे बहस नगरेर अन्य परिवर्तनतिर बहस धकेलिने हो भने आम जनतालाई परिवर्तनको प्रत्याभूति दिने सङ्कल्प अनिश्चिततातर्फ धकेलिन्छ। हामीले विगतमा सबै व्यवस्था देखेर आएका छौँ। यो वा ऊ भन्नुभन्दा यो बैठक स्थलबाट 1 किलोमिटरभित्रका कुनै पनि बस्तीमा गएर हेऱ्यौँ र जनतालाई सोधौँ उनीहरूलाई के चाहिन्छ, अनि आफैलाई सोधौँ हामीलाई के चाहिन्छ। त्यहाँ पानी छैन, यहाँ सिद्धान्तको खोलो बगाउने राजनीति अब पुग्यो। अब अझै लडाईँ झगडा मारकाट हुँदा पहिलो असर त्यही गरिब बस्तीलाई पर्छ। त्यो गरिब बस्तीमा 34 वर्षसम्म पानी दिन नसक्नेले अब आगो झोस्ने, तपाईँलाई र मलाई मन्त्री प्रधानमन्त्री बनाउन उसको घर जल्नु पर्ने। यो देशका आम जनतालाई दुःख छ। दुःखको मूल कारण गरिबी, अशिक्षा, विभेद, भ्रष्टाचार हो। सबभन्दा पहिले यो फेर्ने हो। दोस्रोमा कर्मचारी तन्त्र, कूटनीति, अर्थनीति, उद्योग नीति, जलवायु परिवर्तन सम्बन्धी नीति आदि होलान्। यो फेर्दा नपुगे तेस्रो चौथो लिस्ट तयार गरौँ र यो क्रमलाई निरन्तर जारी राखौँ। एकपटक सम्पूर्ण बल लगाएर यो देशलाई विकसित राष्ट्र बनाऊ। त्यति गर्दा पुगेन भने जे फाल्नुपर्छ फालौँ, जे ल्याउनुपर्छ ल्याउँ, उहाँको प्रस्ताव छ। सामाजिक न्यायलाई केन्द्रमा राखेर सुशासनको भीष्म प्रतिज्ञासहित द्रुत विकासका मोडेलहरू ल्याएर रोजगारी सृजना गरी आर्थिक उन्नतिको वेग मार्नुको विकल्प अहिलेलाई केही पनि हुन सक्दैन। जति भोक लागे पनि थाल खान सकिँदैन, घाँस नै खाने हो प्रतिवेदनमा भनिएको छ। दर्शक महानुभाव, रवि लामिछानेले रासोपाको लाइन यही व्यवस्थाबाटै परिवर्तन हो। प्रदेश संरचनाको विकल्प यही व्यवस्थाभित्र जनताको मन जितेर विकल्प खोज्नुपर्छ भनेर जुन खालको प्रतिवेदन पेश गर्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावका लागि 4 वर्ष प्रतीक्षा गर्नुभन्दा मध्यावधिमा जान सकिने विकल्प अगाडि सार्नु भएको छ। सोमबारदेखि सुरु भएर बुधबारसम्म महोत्तरीको जलेश्वरमा बसेको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै लामिछानेले 4 वर्ष पर्खँदा मुलुक झन उधोगतिमा जाने उल्लेख गर्नु भएको छ। एकातिर मुलुक झन उधोगतिमा जाने, अर्कातिर सबैलाई अर्को चुनाव चाहिने। त्यसो हो भने 4 वर्ष कुरेर मुलुकलाई थप जटिल बनाउने कि मध्यावधिमा लैजाने प्रतिवेदनमा उहाँले भन्नुभएको छ। सबै पुराना दलहरू मिलेर सत्ता सञ्चालन गर्न उपयुक्त हुने धारणा लामिछानेले राख्नु। प्रतिपक्षी भूमिका आफ्नो पार्टीले निर्वाह गर्ने उहाँले प्रतिवेदनमा लेख्नु भएको छ। यही विधिको निरन्तरता अर्को 4 वर्ष कुर्दा मुलुकलाई लाग्ने घाटा धेरै होला कि निर्वाचन गर्ने खर्च धेरै होला? प्रतिवेदनमा उहाँले पुराना दललाई प्रश्न समेत गर्नु भएको छ। सङ्कटमा व्यवस्था नभएको र पुराना दलमा रहेको लामिछानेको दाबी छ। मध्यावधिका लागि पार्टी तयार भएर बस्नुपर्ने उल्लेख गर्दै नेता कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभएको छ। मिसन 84 को नारा फेर्न पर्ने पनि हुन सक्छ। पार्टीको सबै संरचनालाई स्ट्यान्ड बाई रहन निर्देशन दिन्छु प्रतिवेदनमा भनिएको छ। यही सिलसिलामा थप 4 वर्ष
चल्ने हो भने मुलुकले बिहोर्ने घाटा हिसाब गरी साध्य नहुने प्रतिवेदनमा उल्लेख गर्दै मध्यावधिको विकल्प उहाँले अगाडि सार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले प्रदेश संरचना परिवर्तन आवश्यक रहेको प्रतिवेदनमा उल्याउनु भएको छ। लामिछानेले यही व्यवस्था अन्तर्गत रहेर सबै खालका परिवर्तन गर्न सकिने बताउनु भएको छ। प्रदेशले आफ्नो उपदेयता पुष्टि गर्न नसक्दा आम नागरिकमा प्रदेश संरचनाप्रति असन्तुष्टि बढेको रवि लामिछानेको ठहर रहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले 100 रुपैयाँ दरका 10,000 थान स्मारिका सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारकी प्रवक्ता तथा सूचना सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारले सहसचिव सरिता दवाडीलाई सचिवमा बढुवा गर्ने, स्वास्थ्य बिमा बोर्डको अध्यक्ष पदमा डाक्टर गुणराज लोहनलाई नियुक्त गर्ने र न्याय परिषदको सिफारिसमा विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। त्यस्तै खाद्य तथा पोषण सुरक्षा आयोजना 2 का लागि विश्व बैंक मार्फत प्राप्त हुने 2 करोड अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने, नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेको राजीनामा स्वीकृत गर्ने र रोमानियाको बुखारेस्ट स्थित नेपाली अवैधानिक वाणिज्य दूत नवराज पोखरेल अवैधानिक वाणिज्य दूत पदबाट हटाउने पनि निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 मा सहभागी हुन संयुक्त अरब इमिरेट्स UAE पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आबुधाबी स्थित नेपाली राजदूतावासको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षणपछि नेपाली समुदायको हितमा भए गरेका काम कारबाहीको जानकारी उहाँले लिनुभयो। राजदूतावासलाई सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यहाँ रहँदा प्रधानमन्त्री प्रचण्डले 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा सहभागी हुनुहुनेछ। उहाँले 16 गते सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितको पुनर्वास, उद्धार, पुनर्निर्माण तथा त्यसका दीर्घकालीन व्यवस्थापनको सम्बन्धमा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग विवरण लिएको छ। समितिले उद्धार, राहत र अस्थायी पुनर्वासको व्यवस्थापन लगायतका विषयमा गृह मन्त्रालयले अहिलेसम्म गरेको काम र प्रभावित जिल्लामा रहेका पीडितका समस्या समाधानको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समितिमा बोलाएर प्रगति विवरण माग गर्दै छलफल गरेको हो। त्यसक्रममा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले प्रभावित जिल्लाका पीडितको राहत तथा उद्धारमा सरकारले तदारुकताका साथ काम गरेको बताउनु भएको छ। समितिले गरेको स्थलगत निरीक्षणमा कतिपय प्रभावितले अझै त्रिपाल तथा राहत नपाएको, केन्द्र र स्थानीय निकायबीच समन्वय अभावमा पीडितको विवरण सङ्कलन गर्ने ढिलाइ भएको र चिसो बढ्दै गएकाले पीडित समस्यामा परेको विषयमा गृहमन्त्री श्रेष्ठको ध्यान आकर्षण गराएको थियो। गृह प्रशासन प्राधिकरण र सम्बन्धित निकायका बीचमा समन्वय अभाव भएको समितिको प्रश्नको जवाफमा गृहमन्त्री श्रेष्ठले भन्नुभयो, जति चिसो बढ्छ त्यसको कारणले नागरिकको स्वास्थ्य प्रतिकूल हुने र जीवन पनि जाने खतरा हुन्छ। त्यसमा हामी संवेदनशील छौँ र छिटोभन्दा छिटो अस्थायी आवास निर्माण गर्न सहजीकरण गरिरहेका छौँ, उहाँको भनाइ छ। समितिले स्थलगत निरीक्षणमा जाँदा 50 वर्षीय महिलामाथि बलात्कार प्रयास भएको तथा चोरी डकैतीका घटना जानकारीमा आएको उल्लेख गर्दै सोमबार गृहमन्त्रीको जवाफ माग गरेको थियो। गृहमन्त्रीले प्रभावित क्षेत्रमा बलात्कार प्रयास तथा चोरीको घटनाबारे आधिकारिक रूपमा जानकारी नआएको बताउनुभयो। उहाँले भन्नुभएको छ, प्रभावित क्षेत्रमा बलात्कारसम्मको घटना आधिकारिक रूपमा जानकारीमा आएको छैन। भूकम्पको बेला यति तल्लो स्तरको घटना भएको रिपोर्ट हामीलाई छैन, हामी तुरुन्तै त्यसबारेमा बुझ्छौँ, उहाँको भनाइ छ। उहाँले तत्काल अस्थायी आवास निर्माण कार्यलाई तीव्रता दिन सकेसम्म सरल रूपमा समन्वय गरिरहेको उल्लेख गर्नुभयो। भूकम्प प्रभावित क्षेत्रमा तत्काल राहत उपलब्ध गराउन जिल्ला विपद समितिमा रहने गरी 5-5 करोड रुपैयाँ पठाइसकेको पनि बताउनुभयो। चिसो सुरु भइसकेको अवस्थामा अस्थायी आवास निर्माणका लागि आवश्यक कार्यविधि तयार गरेको बताउँदै कार्यान्वयनको चरणमा रहेको पनि गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भूकम्प पीडितलाई अस्थायी घर बनाउन एकै पटकमा रकम दिन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सरकारले अस्थायी आवास बनाउनका लागि 50,000 रुपैयाँ 2 किस्ता गरेर दिने निर्णय गरेको छ। भूकम्प प्रभावितलाई बिना झन्झट एकमुष्ट दिनुपर्ने थापाको भनाइ छ। अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ रकम एक किस्तामा उपलब्ध गराउनुपर्ने पार्टीमा छलफल भएको उहाँले बताउनुभयो। पार्टीको निर्णय अनुसार सरकारको ध्यान आकर्षण गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको उहाँले जानकारी दिनुभयो। रकम दुरुपयोग हुने भय सरकारलाई भएको भए त्यसको हिसाब किताब पछाडि स्थायी आवास निर्माण र पुनर्निर्माणको क्रममा गर्न सकिने विकल्प पनि उहाँले सुझाउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपैयाँ 2 किस्तामै दिइने बताउनु भएको छ। भूकम्प प्रभावितलाई 50,000 एकमुष्ट दिन नसकिने गृहमन्त्री श्रेष्ठको जिकिर छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले एकमुष्ट दिन माग भए पनि त्यो सम्भव नभएको बताउनुभयो। उहाँले 2 किस्तामा दिइने तर एक दिनको फरकमा समेत पाउन सक्ने उहाँले जिकिर गर्नुभयो। उहाँका अनुसार पहिलो किस्ता बिना बैंक खाता नगदै पनि प्राप्त गर्न सक्छन्। दोस्रो किस्ता प्राप्त गर्न भनी 2वटा शर्त छ। पहिलो, कहाँ घर
बनाउने हो त्यसको तयारी कुनै न कुनै रूपमा अगाडि बढेको देखाउनु पर्ने। दोस्रो, बैंक खाता हुनुपर्ने। पहिलो किस्ता सहजै पाउँछन्, दोस्रो किस्ता पाउन यसो खोस्रिएर भए पनि त्यो ठाउँमा आवास बनाउन लागेको भन्ने कम्तीमा होस् र तिनजेल बैंक खाता छैन भने खोलोस्। गृहमन्त्री श्रेष्ठले भन्नुभयो पहिलो दिन पहिलो किस्ता लिनेले भोलिपल्टै पनि दोस्रो किस्ता पाउन सक्ने अवस्था छ, उहाँको भनाइ छ। सत्ता साझेदार नेपाली कांग्रेसले पनि भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 रुपैयाँ एकमुष्ट दिन सरकारसँग माग गरेको छ। सरकारी रकम पीडितको खातामा नै जाओस् भन्ने सरकारको उद्देश्य रहेको, तर कतिपयको बैंक खाता नभएकाले सहजीकरणका लागि दोस्रो किस्ता लिन मात्रै बैंक खाता अनिवार्य गरिएको गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले रकम दुरुपयोग नहोस् र भविष्यमा प्रश्न नउठोस् भनेर 2 किस्तामा दिन अनुदान दिन लागेको पनि बताउनु भएको छ। सँगै भूकम्प प्रभावितलाई दोस्रो किस्ताको रकम दिन ढिलो नगरिने पनि गृहमन्त्री श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दलितमाथिको विभेद अन्त्य गर्ने उद्देश्यले बनाइएका कानुन भए पनि कतिपय अवस्थामा संस्कृतिका कारणले बाधा भइरहेको बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, हस्तकला र समसामयिक चित्रकला विभागको सहकार्य र सामरी उत्थान सेवा केन्द्रको आयोजनामा जात व्यवस्था र यौनिकता कला प्रतिरोध शीर्षकको कला प्रदर्शनीको शुभारम्भ कार्यक्रममा उहाँले यस्तो बताउनु भयो। उहाँले भन्नुभयो दलित आयोग बनेको छ, कतिपय कुराहरू संविधानमा प्रष्ट पनि भएको छ, तर व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा हजारौं वर्षदेखि भोग्दै आएको संस्कृति अहिले पनि छ। कानुनभन्दा पनि संस्कृति हावी भएर अहिले पनि गाउँ-गाउँमा समुदायमा जनजनमा यो उत्पीडन छ, यसको अन्त्य हामीले एकजुट भएर गर्न जरुरी छ, उहाँको भनाइ छ। यी सबै समस्याको समाधान राजनीतिले गर्ने भन्दै अधिकारको आन्दोलनमा कमी देखिँदा अलमल भएको जस्तो भएको उहाँले बताउनु भएको छ। जातीय उत्पीडनको कुरा गर्दा आर्थिक उत्पीडनको वास्ता नगर्ने, एउटा पक्षमा मात्र केन्द्रित हुँदा हामीले प्राप्त गर्नुपर्ने अधिकारमा कमजोर भयौँ। आन्दोलनलाई संयुक्त रूपमा मोर्चाबाट अगाडि लान सक्ने हो भने यो सशक्त र प्रभावकारी हुन्छ, उहाँको भनाइ छ। जात र लिङ्गको आधारमा समाजमा चरम विभेद भइरहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ यसप्रति नेपाल सरकारको तर्फबाट पश्चाताप सहित क्षमा माग्न चाहन्छु। समयसँग तुलना गरेर हेर्दा केही सहज भएकै छ, तर पनि उत्पीडित समुदायको जीवन व्यवहारमा जाँदा अहिले पनि हामी जङ्गली युगमै छौँ कि भन्ने अनुभूति पनि हुन्छ। समुदायभित्रै गएर हेर्ने हो भने मात्रै धेरै काम गर्न बाँकी रहेको अनुभूति हुन्छ, उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले हमासको बन्धकमा रहनुभएका नेपाली विद्यार्थी विपिन जोशीको बिना शर्त रिहाई गर्न अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले अन्तर्राष्ट्रिय समुदायसँग बिना शर्त रिहाई गर्न आग्रह गर्ने निर्णय गरेको बैठकपछि निर्णय सुनाउँदै समिति सभापति राजकिशोर यादवले विपिन जोशीको बिना शर्त अविलम्ब रिहाईका लागि हमास लगायत अन्तर्राष्ट्रिय शक्तिहरूसँग आग्रह गर्ने निर्णय भएको बताउनु भयो। उहाँले नेपाल कुनै पनि पक्षधरता देश नरहेको र जहिले पनि शान्तिको वकालत गर्ने भएकाले नेपालका नागरिकलाई कुनै पनि कारण बिना बन्धक बनाइनु नहुने बताउनु भयो। साथै समितिको बैठकले समितिको 6 महिनाको भावी कार्ययोजना र समितिको कार्य प्राथमिकीकरणका लागि 9 सदस्यीय कार्यदल गठन गरेको बताउनु भयो। उहाँले कार्यदलले समितिको प्राथमिकीकरण कुन विषयलाई कहिले टुङ्ग्याउने भन्ने निष्कर्ष निकाल्ने बताउनु भएको छ। कार्यदलको संयोजकमा राजकिशोर यादव सहित सदस्यमा उदय शमशेर जबरा, एकनाथ ढकाल, छिरिङ यामु लामा, देवी प्रकाश भट्टचन, डाक्टर धवल शमशेर जबरा, प्रेम सुवाल, शिशिर खनाल र सम्झना थपलिया रहनु भएको जनाइएको छ। विशिष्ट व्यक्तिहरू जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको मुद्दाको सुनवाई उच्च अदालत पाटनमा बहस सकिएको छ। निकै चर्चामा रहेको मुद्दामा जोडिएका व्यक्तिलाई अदालतले छोड्छ वा थुनामै पठाउने आदेश देला भन्ने सबैको चासोको विषय बनेको छ। मक्सिर 5 गतेदेखि सुनवाई सुरु भएको नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरैजना कानुन व्यवसायी भएकाले एक साताभन्दा बढी समय लागेको छ। करिब 5 महिनादेखि थुनामा रहेका नेकपा एमालेका सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितको मुद्दा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा बिहिबार हेर्दैमा रहेको छ। 22 जना प्रतिवादी रहेको मुद्दामा भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध थुनामा रहेकाहरूले उच्च अदालत पाटनमा आफूहरू थुना बाहिर रहेर मुद्दा लड्न पाउने गरी निवेदन दिएका थिए। जिल्लाको आदेश पदर गर्ने वा थुनामै पठाउने आदेश सदर गर्ने भन्ने बारे उच्च अदालतको निर्णयमा भर पर्छ। उच्च अदालतले आज आदेश दिन सक्ने जनाइएको छ। सभामुख देवराज घिमिरेले नेपालको अर्थतन्त्र प्रतिकूलताबाट अनुकूलतातर्फ गइरहेकाले ढुक्क भएर लगानी बढाउन विदेशी लगानीकर्ताहरूसँग आग्रह गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा काठमाडौँमा सुरु भएको 9औं अन्तर्राष्ट्रिय व्यापार मेला 2023लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। सभामुख घिमिरेले पछिल्लो समय विदेशी लगानीकर्ताहरू केही नाफा कमाएपछि स्वदेश फर्कने क्रम बढेको बताउनु भयो। उहाँले थोरै नाफा लिएर गइहालौँ भन्ने सोच्नुभन्दा पनि अनुकूलतातर्फ गइरहेको नेपालको अर्थतन्त्रबाट अब झनै फाइदा लिने गरी लगानी गर्ने बारेमा जोड दिनुपर्ने बताउनु भएको छ। सभामुख घिमिरेले
मन्त्रीले सातै प्रदेशमा प्रदर्शनी कक्षको व्यवस्थापन गरी व्यापार व्यवसायलाई अगाडि बढाउन प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले देशको खस्किँदो अर्थतन्त्रका पछाडि स्थायित्व नहुनु, भौतिक पूर्वाधारहरूको विकासमा कमी रहनु, औद्योगिक असुरक्षा महसुस हुनु, लगानी मैत्री वातावरणको कमी रहनु, करका दरहरूको अनिश्चितता लगायतका कुराले निजी क्षेत्रले लगानी प्रोत्साहन गर्न नसकिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले ढुक्कले काम गर्न पाई आर्थिक विकास, रोजगारी सृजना र लगानी आकर्षित हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले लगानी मैत्री कानुन निर्माणको नेतृत्वका लागि आफू प्रयत्नरत रहेको पनि बताउनु भएको छ। सभामुख घिमिरेले आर्थिक मन्दी रहेको र व्यावसायिक वातावरण नभएको प्रचार गरी मुलुकको अर्थतन्त्र कमजोर बनाउने भन्दा पनि सरकार र निजी क्षेत्र बीचको सौहार्दपूर्ण सम्बन्धको जगमा औद्योगिक वातावरण बनाउन लाग्न आग्रह गर्नुभयो। पर्याप्त सम्भावना बोकेका कृषि, पर्यटन, पूर्वाधार लगायतका सेवा तथा उत्पादनमूलक क्षेत्रमा लगानी वृद्धि गर्न अग्रसर हुनुपर्ने उहाँले आवश्यकता पनि औल्याउनु भएको छ। सरकारले रुसी सेनामा नेपाली युवाहरू भएको तथ्याङ्क नभएको जनाएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा रुसी सेनाबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले युद्धग्रस्त क्षेत्रमा नेपाली युवाहरूलाई जान रोक लगाइएको बताउनु भएको छ। उहाँले भन्नुभयो, युद्धग्रस्त देशहरूमा नेपाली युवाहरू विभिन्न तरिकाले जाने त्यो सरकारलाई थाहा हुने कुरा पनि भएन। रुसी सेनाको बारेमा पहिला पनि कुरा आएका थिए, त्यहाँ नेपाली युवाहरूको मृत्यु भयो भन्ने कुरा आएको छ। यो विषयमा हामी सबै संवेदनशील छौँ। सरकारले तथ्याङ्क राख्ने भन्ने कुरा त गर्नुपर्छ। विभिन्न दलालहरू मार्फत प्रलोभनमा परेर रुसी सेनामा भर्ती हुने गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, युद्धग्रस्त क्षेत्रमा पुगेका युवाहरूबारे घटना घटिसकेपछि खबर आउने गरेका छन् धेरै त। यसबारेमा सरकारले खोजबिन गर्नुपर्छ, तथ्याङ्क पनि राख्नुपर्छ। तर मूल कुरा यसरी प्रलोभनमा परेर युद्धग्रस्त क्षेत्रमा जानुहुन्न भन्ने कुरा हामीले हाम्रो युवाहरूलाई भन्नुपर्छ भन्नेमा सरकार सचेत छ। अहिले जति पनि घटनाका कुराहरू आइरहेका छन्, आजकै दिनमा रुसी सेनामा नेपाली युवाहरू कति छन् भन्ने आधिकारिक तथ्याङ्क छैन। गैरकानुनी रूपमा युवाहरू रुसी सेनामा गएको भएकाले सरकारले तथ्याङ्क राख्न नसकेको उहाँको भनाइ छ। कूटनीतिक रूपमा संवाद गरेर नेपाली युवाहरूलाई भर्ती नगराउन सरकारले भन्ने समेत बताउनुभयो। रुसी सेनामा कार्यरत 3 नेपाली युवाको हालै मात्र मृत्यु भएको थियो। सरकारले गरिबी विपन्न नागरिकलाई 8 प्रकारका कडा रोगको उपचारमा सहुलियत दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कडा रोगको उपचार खर्च स्वास्थ्य बिमामा आबद्ध गर्ने कार्यविधि 2078 लाई खारेज गरेर नयाँ निर्देशिका जारी गर्दै मुटु रोग, मृगौला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी र सिकल सेल एनिमियाका रोगको उपचारका लागि बढीमा 4 लाख रुपैयाँसम्मको उपचारमा सहुलियत दिने व्यवस्था गरेको हो। मुटु प्रत्यारोपणका लागि 4 लाख, औषधिका लागि 1 लाख, मुटु सम्बन्धी अन्य रोगका लागि 1 लाख उपलब्ध गराइने विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 मा उल्लेख छ। मक्सिर 6 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत निर्देशिका अनुसार कुनै पनि क्यान्सर, पार्किन्सन, अल्जाइमर, स्पाइनल इन्जुरी, हेड इन्जुरी, सिकल सेल एनिमिया लगायतका रोगका लागि उपचार खर्च 1 लाख उपलब्ध गराउने व्यवस्था छ। सरकारले तोकेको सहुलियत सीमाभित्र रहेर ती कडा खालका बिरामीलाई औषधिजन्य सामग्री, प्रयोगशाला सेवा, शल्यक्रिया, शय्या उपलब्ध गराउने व्यवस्था छ। सरकारले विपन्न नागरिक औषधोपचार कार्यक्रम सञ्चालनका लागि मन्त्रालयको कुल बजेटको 0.5% रकम छुट्याएको मन्त्रालयले जनाएको छ। त्यसो त निर्देशिकामा कुनै एक रोगको औषधोपचार सहुलियत प्राप्त गरिसकेको सोही व्यक्तिले पुनः सोही रोगका लागि औषधोपचार सहुलियत सुविधा लिन नपाउने व्यवस्था गरिएको छ। त्यसै कुनै एक रोगको उपचारमा सहुलियत प्राप्त गरेको व्यक्तिले अर्को रोगको उपचार सहुलियत प्राप्त गर्न भने पाउने बताइएको छ। निर्देशिकाले अनुसूचीमा नै राखेर विपन्न नागरिकको कडा खालका रोगको उपचारका लागि देशभरिका 120 अस्पताललाई तोकेको छ। विपन्न नागरिकलाई 8 प्रकारका कडा रोगको उपचारका लागि देशभरिका 120 अस्पताल तोकिएको छ। विपन्न नागरिक उपचार स्वास्थ्य बिमा कार्यक्रमले गर्दै आए पनि अहिले बिमा कार्यक्रम केही समय राम्रोसँग सञ्चालन हुन नसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ निर्देशिका जारी गरेर सेवालाई निरन्तरता दिएको छ। तोकिएको अस्पतालमा सरकारी सँगै सामुदायिक र निजी अस्पताल पनि छन्। निर्देशिका अनुसार कोशी प्रदेशमा 15, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 60, गण्डकी प्रदेशमा 15, लुम्बिनी प्रदेशमा 16, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 3 अस्पताल तोकिएको छ। यसैबीच यसअघि स्वास्थ्य बिमा कार्यक्रम मार्फत पाउँदै आएको मुटु, मृगौला, क्यान्सर, अल्जाइमर्स, पार्किन्सन, हेड इन्जुरी, स्पाइनल इन्जुरी र सिकल सेल एनिमियाको औषधि उपचार सहुलियत अब नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट पाइने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कडा रोगको उपचार खर्च स्वास्थ्य बिमामा आबद्ध गर्ने कार्यविधि 2078 लाई खारेज गरी मन्त्रालय मातहत ल्याएको। विगतमा नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट कडा रोगको औषधि उपलब्ध गराउँदै आए पनि एकद्वार प्रणालीबाट अगाडि बढाउन स्वास्थ्य बिमा बोर्डलाई जिम्मा दिएको थियो। पछिल्लो समय बोर्ड समस्याग्रस्त भएपछि मन्त्रालयले पुनः महाशाखातिरै सारेको बताइएको छ। यसैबीच
विपन्न बिरामी नागरिकले कडा रोगको उपचार सहुलियत लिनका लागि वडा कार्यालयबाट सिफारिस ल्याउनु पर्ने बताइएको छ। विपन्न नागरिकलाई उपचार सेवा प्रदान गर्ने कार्यलाई प्रभावकारी व्यवस्थापनका लागि अस्पतालले छुट्टै सम्पर्क केन्द्र स्थापना गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। चिकित्सकको सिफारिस, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि र निवेदन सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्छ। निवेदन तथा आवश्यक कागजात प्राप्त भएपछि स्थानीय तहले जाँचबुझ गरी बिरामीको पारिवारिक आर्थिक अवस्था हेरी औषधि उपचार सहुलियत उपलब्ध गराउन अस्पताललाई सिफारिस गर्न सक्ने बताइएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसको नेतृत्वमा जनताले प्राप्त गरेको अधिकारको रक्षाका लागि आर्थिक क्रान्तिमा जोड दिनुपर्ने बताउनु भएको छ। पटक पटक जनताबाट गुमेको अधिकार कांग्रेसको नेतृत्वमा फिर्ता आएको स्मरण गर्दै नेता सिंहले प्राप्त उपलब्धिको सुरक्षाका लागि पनि कांग्रेसले नेतृत्व गर्नुपर्ने बताउनु भयो। कांग्रेस पर्साका पूर्व उपसभापति अशोक जयसवालको श्रद्धाञ्जली सभामा बोल्दै उहाँले 2046 को परिवर्तनपछि लौह पुरुष गणेशमान सिंहले प्राप्त राजनीतिक उपलब्धि रक्षाका लागि आर्थिक क्रान्ति गर्नुपर्ने बताएको स्मरण गर्दै अहिले त्यसका लागि बेला भइसकेको उहाँले बताउनु भयो। उहाँले देशको समृद्धिका लागि उद्योगहरूको विकास गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा कांग्रेस नेताहरू सुरेन्द्र चौधरी, अजय चौरासिया, राजेन्द्र कुमार केसी, अनिल रुङ्गाटा लगायतले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम बारे कांग्रेस गम्भीर बन्नुपर्ने बताउनु भएको छ। कार्यक्रम नेपाली कांग्रेस पर्सा सभापति जनार्दन छेत्रीको सभापतित्वमा सम्पन्न भएको जनाइएको छ। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले पार्टीको महासमिति बैठकमा पदाधिकारीमा महिलाको संख्या वृद्धि गर्नुपर्ने विषय उठाउने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कांग्रेस पदाधिकारीमा सहमहामन्त्रीमा मात्र महिला आरक्षण रहेको भन्दै उपसभापति महामन्त्रीमा नराखिएको प्रति असन्तुष्टि जनाउनु भयो। खालि किन एउटा सहमहामन्त्री मात्रै महिला, उपसभापति महामन्त्री किन छैन? अरू पोस्टमा पनि महिला हुन सक्छ नि। अहिले विभागहरू बनिरहेको छ, त्यसमा पनि 33% महिलाकै नेतृत्व हुनुपर्छ। खालि मेम्बर मात्र हुने, हामी भोट मात्र हाल्ने, हाम्रो आवाज सुन्नु परेन? उहाँले प्रश्न गर्नुभयो। केन्द्रीय सदस्य देउवाले 33% निर्वाचन क्षेत्रबाट महिलालाई प्रत्यक्षतर्फ उम्मेदवार बनाउनै पर्ने गरी संविधान संशोधन गर्नुपर्ने बताउनु भयो। सबै पार्टीका महिलासँग कुरा गरी रणनीति बनाएर 33% महिलाको डाइरेक्ट इलेक्सन लड्ने ठाउँ अब बनाउनै पर्छ उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले सचिवालयको बैठक बोलाएको छ। मक्सिरको 18 गते बिहान 11 बजे केन्द्रीय कार्यालयमा बैठक बस्ने गरी बोलाइएको छ। राष्ट्रिय महाधिवेशनको तयारी, अपानी 11 र राष्ट्रिय सभाको निर्वाचनको विषयमा छलफल गर्नका लागि बैठक बोलाइएको केन्द्रीय कार्यालयका जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एसले एमालेबाट अलग भएपछि पहिलो अधिवेशन माघमा गर्ने भनेर मिति तय गरेको छ। अध्यक्ष माधवकुमार नेपालले तयारी नपुगेको भन्दै सार्ने मनस्थिति बनाउनु भएको छ। तर नेता श्रेष्ठले अहिलेसम्म महाधिवेशन सार्ने बारे कुनै पनि निर्णय नभएको बताउनु भयो। उहाँले भन्नुभयो, महाधिवेशनको तयारीबारे बैठकमा छलफल हुन्छ, अहिलेसम्म सार्ने बारे छलफल भएको छैन, अब बैठकले निर्णय गर्छ उहाँको भनाइ छ। यस्तै पार्टीमा नेताहरूको कार्य विभाजन सहितको अपानी अध्यक्ष नेपालले एकलौटी गरेको भन्दै नेताहरूले चर्को असन्तुष्टि जनाएपछि कार्यान्वयनमा रोक लगाएको छ। नेता खनाल पक्ष सहित नेता झलनाथ खनाल पक्ष सहित नेपाल निकट नेताहरूले नै विद्रोहको चेतावनी दिएपछि अपानीमा रोक लगाइएको थियो। त्यसबारेमा पनि छलफल हुने नेता श्रेष्ठले बताउनु भयो। उहाँले भन्नुभयो, कार्य विभाजनलाई मिलाएर अपानीलाई अगाडि बढाउने सहमति भइसकेको छैन, अब त्यो अपानीलाई लिएर पार्टीभित्र विवाद छैन, कुरा मिलिसकेको छ उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले 2 नेपाली राजदूतलाई अन्य 2 देशका लागि गैर आवश्यक राजदूत पदमा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राष्ट्रपति पौडेलले राजदूत दानबहादुर तामाङलाई गणतन्त्र मोजाम्बिकको लागि र राजदूत रामप्रसाद सुवेदीलाई इटालीका लागि गैर आवश्यक राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। तामाङ दक्षिण अफ्रिकाका लागि र सुवेदी स्विजरल्यान्डका लागि नेपालका आवश्यक राजदूत हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलमा महिलाहरूको सहभागिता नबढाई निर्वाचनमा मात्र संख्या बढाउन सक्ने स्थिति नभएको बताउनु भएको छ। त्यही कारण अबको निर्वाचन कानुनमा राजनीतिक दलका टिकट दिने समितिमा पनि 33% महिला राजनीतिक दलकै ऐनमा सुनिश्चित गर्न कानुनी प्रयास गर्ने उहाँले बताउनु भएको छ। राजनीतिक दलहरूमै महिलाको संख्या कम हुनु र दलको प्राथमिकतामा महिला कम पर्ने भएकाले 33% महिला सहभागिताको सुनिश्चितता व्यवहारमा कार्यान्वयन हुन नसकेको थपलियाले बताउनु भयो। महिलाको राजनीतिक अधिकार सुनिश्चित हुन नसकेको अवस्थामा त्यसलाई कानुनी रूपमा दलहरूले नै स्वीकार गर्ने वातावरण निर्माण गर्नेतर्फ ध्यान दिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले आयोगले राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न लागेकाले त्यसमा महिलाका कतिपय विषयलाई समावेश गर्न सकिने बताउनु भएको छ। यो आर्थिक वर्षभित्र त्यो कानुन पेश हुने सम्भावना रहेको भन्दै थपलियाले महिलालाई कानुनमा कसरी वडाबाटै दलभित्र बलियो बनाउने भन्ने कुरामा निर्वाचन आयोगले कानुनी पक्षबाट छलफल गर्ने उल्लेख गर्दै आयोगको कानुनबाट महिलाका विषयमा सम्बोधन गर्यो भने सुयस्तो सहभागिता वृद्धि गराउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। महिलाहरूको राजनीतिक र संवैधानिक अधिकार उपयोग गर्दा नजानिदो रूपमा अवरोधको सामना गर्न परिरहेको तथ्य निर्वाचनले देखाएको पनि उहाँले उल्लेख गर्नुभएको छ।
उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौँडा इजलासमा श्रव्य दृश्य संवाद मार्फत मुद्दाको सुनवाई भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतले काठमाडौँमा एक कार्यक्रमका बीच उच्च अदालतका इजलासहरू जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौँडा इजलासमा भिडियो कन्फरेन्सबाट मुद्दाको सुनवाई सुरु गरेको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले बिहिबार देशका 4 ठाउँबाट उच्च अदालतका इजलासहरूको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले अब आफ्नै घरबाट पनि न्याय पाउन सक्ने बताउनुभयो। उहाँले नेपालको भूधरातलीय स्थिति हेरेर दुर्गमका जनताहरूलाई आवश्यक पर्ने न्यायको पहुँच सहज हुनका लागि यो काम गरिएको बताउनुभयो। उहाँले यसभन्दा अगाडि सर्वोच्च अदालतले दिपाल उच्च अदालत र इलामी इजलासमा श्रव्य दृश्य संवाद मार्फत मुद्दाको सुनवाई सुरु गरेको थियो। अब मुद्दाको फर्चौट चाँडै हुने, कम खर्चिलो हुने र न्यायमा पहुँच सरल हुने माध्यम बनेको बताउनु भएको छ। उहाँले कानुन व्यवस्थालाई पनि आफ्नै चेम्बरमा बसेर बहस गर्न सकिने फाइदा यस प्रविधिबाट हुने गरेको पनि बताउनुभयो। उहाँले आगामी दिनमा थप अध्ययन गरी श्रव्य दृश्य संवाद मार्फत मुद्दाको सुनवाई गर्ने अभियान विस्तार गर्ने बताउनु भएको छ। प्रधान न्यायाधीश श्रेष्ठले छिटो, छरितो, सरल र सुलभ तरिकाले न्याय सम्पादन र सबैलाई न्यायमा पहुँच पुर्याउन सहयोग पुग्ने उद्देश्य राखेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो देशमा काम गर्ने वातावरण नै नभएको बताउनु भएको छ। ललितपुर महानगरपालिकाभित्रको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रममा घिसिङले प्राधिकरणलाई सरकारकै निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायत स्थानीय स्वयंले काम गर्न नदिएको भन्दै आक्रोश पोख्नुभयो। प्राधिकरणको काम गर्दा सबैले आफ्नो क्षेत्रको विकासमा योगदान दिनुपर्ने भए पनि त्यसो नभएको उहाँको गुनासो छ। प्राधिकरणले गर्दा अलिकति गाह्रो भयो भने नगरपालिका, वडा, स्थानीय सबैले गाली गर्छन्। सडकले त झन् काम गर्नै दिँदैन, म आफै उभिएर काम गरौँ भन्दा अब त निर्माण कम्पनीहरूले सडकको सहमति बिना काम नै नगर्ने भन्छन्। अब कसरी काम गर्ने, घिसिङले भन्नुभयो। समन्वयको समस्या समाधान नभए विकास सम्भव नरहेको भन्दै उहाँले ट्रान्समिसन लाइनको सबै ठाउँमा असहज भइरहेको बताउनुभयो। गैर सरकारी संस्थाप्रति आक्रोश व्यक्त गर्दै घिसिङले विकास विरोधी भन्न भ्याउनु भएको छ। नेपालमा एनजिओ, आइएनजिओ यति धेरै छन्, उनीहरूको काम नै रोक्ने हो। एडीबीको परियोजना आयो भने नेपालदेखि अन्तर्राष्ट्रिय एनजिओ सबै रोक्नका लागि पर्छन्। नेपालमा काम गर्न नदिने प्रवृत्ति बढेको भन्दै उहाँले नेगेटिभ कुरा गरेर काम नहुने बताउनुभयो। वनले काम गर्न दिएको छैन, अप्पर अरुणको काम एउटा रुख काट्न नदिएर 1 वर्षदेखि रोकिएर बसेको छ। यस्तो स्थितिले देश बन्दैन, कुलमान घिसिङको भनाइरहेको छ। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। बिहिबार मध्यराति 1 बजेदेखि लागू हुने गरी डिजल, मट्टीतेल र पेट्रोलको मूल्य घटाएको हो। पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ मूल्य घटेको छ। एलपी ग्यासको मूल्य भने यथावत छ। नयाँ मूल्य सूची अनुसार 4 आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोको 15 किलोमिटर क्षेत्रमा पेट्रोलको 167 रुपियाँ 50 पैसा पर्ने भएको छ। सुर्खेत र दाङ क्षेत्रमा 169 रुपियाँ तथा काठमाडौँ, पोखरा, दिपाल डिपोको 15 किलोमिटर क्षेत्रमा 1 लिटर पेट्रोलका लागि 170 रुपियाँ पर्ने जनाइएको छ। डिजल र मट्टीतेल भने क्रमशः 157 रुपियाँ 50 पैसा, 159 रुपियाँ र 160 रुपियाँ पर्ने बताइएको छ। एलपी ग्यासको मूल्य देशभर प्रति सिलिन्डर 1895 रुपियाँ नै कायम रहेको निगमले जनाएको छ। सुत्केरी र शिशुको मृत्युको विषयलाई लिएर पीडित पक्षले बिहिबार बेसी शहर स्थित लमजुङ अस्पतालमा तोडफोड गरेको छ। उनीहरूले अस्पतालको मुख्य गेटमा रहेको डिजिटल बोर्ड, अस्पतालको झ्यालका सिसा र बत्तीहरू फुटाएको अस्पतालले जनाएको छ। ढुङ्गा प्रहारबाट सुरक्षार्थ खटिएका 2 जना प्रहरी समेत घाइते भएका छन्। घाइतेको उक्त अस्पतालमा उपचार भइरहेको छ। सुत्केरी शिशुको मृत्यु भएको विषयमा छानबिन गर्न गठित टोली आउन ढिलाइ गरेको भन्दै उनीहरूले टायर बालेर नाराबाजी गर्दै अस्पतालको गेटमा ढुङ्गा हानेका हुन्। लमजुङ अस्पताल लमजुङका मेडिकल सुपरिन्टेन्डेन्ट विशाल तिवारीका अनुसार अस्पतालतर्फ ढुङ्गामुढा गरेपछि स्वास्थ्य कर्मी सबै त्रसित बनेका छन्। सेवा निरन्तर दिँदै आए पनि अस्पतालमा आक्रमण गरेपछि सेवा अगाडि बढाउने या नबढाउने भन्ने विषयमा स्वास्थ्य कर्मी बीच छलफल भइरहेको उहाँले बताउनु भएको छ। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले प्रदर्शनकारीमाथि लाठी चार्ज गरेको छ। 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। लाठी चार्ज र अश्रु ग्यास प्रहारबाट प्रदर्शनकारी केही हताहती भएको बताइएको छ। अस्पतालको सुरक्षार्थ नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइएको छ। प्रशासन चोकबाट अनावश्यक व्यक्तिहरू अस्पतालतर्फ जान रोक लगाइएको प्रहरी निरीक्षक थानेश्वर चपाईले बताउनुभयो। प्रहरी लक्षित टायरको आगो फाल्ने र ढुङ्गा वर्षाउन थालेपछि स्थिति नियन्त्रणमा लिनु परेको बताइएको छ। शल्यक्रियाबाट निकालिएको शिशु मृत रहेको उपचारको क्रममा सुत्केरीको पनि मृत्यु भएपछि पीडितले लमजुङ अस्पतालमा बुधबार पनि प्रदर्शन गरेका थिए। मर्स्याङदी गाउँपालिका 2 पामचोक दलित बस्तीकी 26 वर्षीय गर्भवती शोभा विक र उहाँको शिशुको उपचारको क्रममा मृत्यु भएको घटनाबारे छानबिन तथा अध्ययन समिति गठन गरिएको छ। पोखराबाट टोली आउने भनिए पनि नआएको भन्दै पीडित आफन्त तथा स्थानीयले प्रदर्शन गरेको जनाइएको छ। घटना छानबिन गर्न गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्काको संयोजकत्वमा 6 सदस्यीय छानबिन तथा अध्ययन समिति गठन भएको छ। प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले टोली पोखराबाट आएको जानकारी दिनुभएको छ।
साहित्यकर्मी तथा सामाजिक अभियन्ता डाक्टर राधा पौडेलले संसारकै मानव अधिकारको विकासको इतिहासमा महिनावारी विभेदलाई सम्बोधन नगरिएको बताउनु भएको छ। 5औं अन्तर्राष्ट्रिय महिनावारी दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अधिकार र नारीवादको इतिहासमा नै महिनावारीसँग जोडिएका सोच, अभ्यास, धारणाहरूलाई विश्लेषण र सम्बोधन गर्ने काम नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, संसारकै मानव अधिकारको नारीवाद विकासको इतिहासमा यो महिनावारी विभेदलाई सम्बोधन गरिएको छैन। योसँग जोडिएका सोच, अभ्यास, धारणाहरूलाई विश्लेषण गर्ने र सम्बोधन गर्ने गरिएको छैन, उहाँको भनाइरहेको छ। महिनावारीलाई लिएर गरिने विभेद, भेदभाव संसारभर नै रहेको उल्लेख गर्दै यसले संविधानमा लेखिएको झण्डै 1 दर्जन मौलिक अधिकारको हनन भएको उहाँले बताउनु भएको छ। महिनावारी विभेद लैङ्गिकताका आधारमा हुने हिंसाको एउटा प्रमुख रूप भएको भन्दै उहाँले यसले महिलाको जीवनमा सामाजिक, राजनीतिक, आर्थिक, पारिस्थितिक परिणामहरूको सामना गर्नु परेको बताउनु भएको छ। विगत 5 वर्षदेखि नेपालमा पनि लैङ्गिक हिंसा विरुद्धको अभियानसँगै मर्यादित महिनावारी दिवस पनि मनाउन थालिएको छ। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर उक्त अभियान सञ्चालन गर्ने गरिन्छ। 2019 बाट डिसेम्बर 8 मा मनाउन थालिएको अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसले विश्वव्यापी रूपमा मान्यता प्राप्त गरिसकेको छ। यसपटक पनि नेपाल सहित विश्वका 60 भन्दा बढी देशमा लैङ्गिक हिंसा र बाल विवाह अन्त्यका लागि मर्यादित महिनावारी भन्ने नाराका साथ 5औं मर्यादित महिनावारी दिवस मनाइँदैछ। नेपालमा दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल राधा पौडेल फाउन्डेसनले प्लान इन्टरनेसनल नेपालको सहकार्यमा डिसेम्बर 8 मा विशेष कार्यक्रम सहित यो दिवस मनाउन लागेको जनाइएको छ। नेपाल सरकारले पटक पटक प्रयास गर्दा पनि नेपाल युरोपियन युनियनको उडान सम्बन्धी कालो सूचीबाट हट्न सकेन। युरोपियन कमिसनको मोबिलिटी एन्ड ट्रान्सपोर्ट डिभिजनले नेपाली वायु सेवा कम्पनीलाई कालो सूचीबाट हटाउन नमानेको हो। युनियनले बिहिबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाली वायु सेवा कम्पनीलाई युरोपेली मुलुकको आकाश प्रयोगमा लागेको प्रतिबन्धलाई निरन्तरता दिएको छ। युरोपियन कमिसनको टोलीले नेपालको उड्डयन सुरक्षाका विषयमा नेपाल आएर फर्किएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले कालो सूचीबाट हटाउन आग्रह गर्नुभएको थियो। अधिकारीले सकारात्मक प्रगति भएको बताउनु भएको थियो। युरोपेली आयोगले युरोपेली युनियन EU हवाई सुरक्षा सूची अद्यावधिक गर्दै नेपाली वायु सेवालाई त्यहाँको आकाशमा उडान गर्न कालो सूचीमा राखेको जनाइएको छ। सुर्तीजन्य पदार्थको बिक्री, वितरण र सेवनमा रोक लगाउने ऐन कार्यान्वयनका लागि विराटनगर महानगरपालिकाले स्थलगत अनुगमन सुरु गरेको छ। सुर्तीजन्य पदार्थको बिक्री, वितरण र सेवन गर्न नियन्त्रण र निषेध गर्ने ऐन 2080 पूर्णतः कार्यान्वयनमा ल्याउन महानगरले अनुगमनलाई तीव्र पारेको हो। दशैं, तिहार र छठ पर्वको लामो सार्वजनिक विदाका कारण महानगरको अनुगमन रोकिएको थियो। महानगरले जारी गरेको ऐन कार्यान्वयनका लागि सम्बन्धित शाखा र महाशाखालाई अनुगमन तीव्र पार्न निर्देशन दिइसकेको मेयर नागेश कोइरालाले जानकारी दिनुभयो। महानगरले गत वैशाख 1 गतेदेखि सार्वजनिक स्थलहरूमा सुर्तीजन्य पदार्थ सेवन र बिक्री वितरणमा रोक लगाएको थियो। त्यसै साउनको 1 गतेदेखि सुर्तीजन्य पदार्थ बिक्रीका लागि दिएको अनुमति खारेज गर्नुका साथै दर्ता गर्न रोक लगाएको थियो। महानगरले साउनदेखि नै सुर्तीजन्य पदार्थ बिक्री र सेवनमा रोक लगाउन ऐन समेत जारी गरिसकेको छ। ऐनमा बिक्री गर्ने मात्रै नभएर सेवन गर्नेलाई समेत जरिवाना तोकिएको छ। ऐनमा 1000 देखि 50,000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। सुर्तीजन्य पदार्थका बारेमा सूचना सङ्कलनका लागि महानगरले सादा पोसाकमा नगर प्रहरी कर्मचारी समेत गोप्य रूपमा परिचालन गरेको महानगरले जनाएको छ। खैनी, चुरुट, गुटखा सेवनका कारण क्यान्सर जस्तो प्राणघातक रोग लाग्ने, उपचारमा धेरै रकम लाग्ने भएका कारण बिक्री र सेवनमा रोक लगाइएको मेयर कोइरालाले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमका लागि नयाँ जहाज किन्न नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगम व्यवस्थापनले मरिहत्ते गरिरहेका बेला निगमको एयरबस 320 पनि फेरि ग्राउन्डेड भएको छ। निगम स्रोतका अनुसार इन्जिनमा खराबी देखिएपछि बिहिबारदेखि एयरबस 320 न्यारोबडी जहाज ग्राउन्डेड भएको। यसअघि अर्को न्यारोबडी जहाज लामो समय इन्जिन बनाउने क्रममा इजरायल पठाइँदा ग्राउन्डेड भएर निगमलाई आर्थिक क्षति भएको थियो। निगमले न्यारोबडी ग्राउन्डेड भएको औपचारिक जानकारी पनि दिएको छैन। तर निगमका एक उच्च अधिकारीका अनुसार बोरोस्कोप निरीक्षण गर्ने क्रममा इन्जिनमा धेरै ठाउँमा समस्या देखिएपछि ग्राउन्डेड भएको हो। मान्छेको शरीरभित्र मेसिन लगाएर इन्डोस्कोपी मार्फत पेटको स्क्यान गरे जस्तै बोरोस्कोपले विमानभित्रको इन्जिनको स्क्यान गर्छ। अब इन्जिन मर्मत नगरेसम्म अर्को भाडामा लिने वा नयाँ किन्ने विकल्प निगमसँग रहेको जनाइएको छ। निगमले अहिले इजरायली कम्पनीसँग भाडामा लिएर चलाएको छ। तर भाडामा इन्जिन लिएर चलाउनु निगमको लागि घाटाको व्यवसाय हो। एउटा इन्जिन भाडामा लिँदा दिनमा सरदर $6,000 र त्योभन्दा माथि तिर्नुपर्छ। उडान नभरे पनि दिनमा न्यूनतम $2,000 भाडामा दिने कम्पनीलाई तिर्नुपर्छ। त्यसबाहेक प्रत्येक 1 घण्टा उडानको $278 र प्रत्येक ल्यान्डिङको $239 निगमले भाडा बापत तिर्ने गरेको छ। यो भनेको निगमले पूर्ण उडान गरेको बेला दैनिक सरदर $6,000 हो। पूर्ण उडान दैनिक 13 घण्टासम्म र ल्यान्डिङ 4 पटक हुन्छ। यसरी मासिक 2 करोड भन्दा बढी इन्जिनको भाडा पर्ने निगम स्रोतले बताएको छ। नयाँ इन्जिन किन्नु पर्दा भने $4 मिलियन पर्छ। निगमले एउटा स्पेयर इन्जिन राख्नुपर्ने सुझाव पहिलेदेखि नै दिए पनि कार्यान्वयनमा आएको छैन। अहिले निगमसँग वाइड बडी 2वटा र न्यारो बडी 2वटा जहाज रहेका छन्।
तिहारको समयमा चितवन राष्ट्रिय निकुञ्जभित्र 2वटा गैंडा मारेको खाग तस्करी गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। कार्तिक 30 मा निकुञ्जको पूर्वी सेक्टर सौराहा अन्तर्गत चपरचुली सुरक्षा पोस्ट नजिकै खाडलमा परेको मरेको गैंडा भेटिएको थियो। 1 किलोमिटर वरपर तस्करहरूले 7वटा खाडल बनाएका थिए, जसमध्ये 2वटा खाडलमा 18 र 6 वर्षका पोथी गैंडा परेका थिए। दुवै गैंडाको खाग काटेर लगिएको थियो। गैंडा मारेको आरोपमा 8 जना पक्राउ परेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गरेको पत्रकार सम्मेलनमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले गैंडा मार्नेदेखि तस्कर गर्न भूमिका खेल्ने 8 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 3 लेवटका 33 वर्षीय रमेश खाती, राक्सिनाङ गाउँपालिका 9 का 44 वर्षका शमशेर थिङ र मनहरी गाउँपालिका 6 नयाँ बस्तीका 56 वर्षीय थिङ बाजे भन्ने सीताराम थिङ रहेको जनाइएको छ। उनीहरू घटनामा मुख्य नायिके भएको प्रहरीको दाबी छ। तिनैजनालाई प्रहरीले राप्ती नगरपालिका 6 बाट पक्राउ गरेको। चितवनको राप्ती नगरपालिका 11 ठाकलटार बस्ने 42 वर्षका पासाङ भनिने आइते सिंह मोक्तान, ठाकलटारका 40 वर्षका उनबहादुर स्याङताङ, मकवानपुरको मनहरी गाउँपालिका 7 ज्यामिरेका स्याङबो भनिने इन्द्रबहादुर तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। आइते सिंह, उनबहादुर र इन्द्रबहादुर गैंडा मार्ने सिकारी भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यस्तै रोल्पा सुनछहारी गाउँपालिका 6 फगाम घर भई हाल मकवानपुर हेटौँडा 5 बस्ने 28 वर्षका अर्जुन डोका र गोर्खा बारपा घर भई भरतपुर महानगरपालिका 11 लामाटोल बस्ने 77 वर्षका धनबहादुर गुरुङ पनि पक्राउ परेका छन्। दुवैले खाग बिक्री वितरण गर्न भूमिका खेलेका थिए। 6 जनालाई मक्सिर 9 गते पक्राउ गरिएको थियो भने उनबहादुर र इन्द्रबहादुर 11 गते पक्राउ परेको प्रहरीले जनाएको छ। गैंडा मारेको घटना थाहा भएको 11 दिनभित्र उनीहरूलाई पक्राउ गर्न सक्नु सुखद पक्ष भएको निकुञ्ज विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताउनु भएको छ। त्यसो त पक्राउ परेका मध्ये मुख्य योजनाकार मानिएका रमेश खाती यसअघि पनि पक्राउ परेर छुटेका व्यक्ति हुन्। अघिल्लो घटनाहरूमा अनुसन्धानका क्रममा गैंडा मार्ने तथा खाग किनबेच गर्ने काममा संलग्न नदेखिएको भन्दै छुटेका हुने यो घटनामा भने योजनाकार भएको निकुञ्जको दाबी छ। अन्य भने यस्तो घटनामा पहिलो पटक सहभागी भएको देखिएको सीआईबीका प्रवक्ता अधिकारीले बताउनुभयो। उहाँका अनुसार खाग कहाँ लगेर बेच्ने भन्ने योजना बिनै गैंडा मारिएको थियो। गैंडा मारेपछि ग्राहक खोजीमा लागेका थिए। सीआईबीका अनुसन्धान अधिकृतहरू खाग किन्ने ग्राहक बनेर उनीहरूसम्म पुगेका थिए। उनीहरूको साथबाट दुवै खाग बरामद भएको छ। 18 वर्षको गैंडाको 18 इन्च गोलाइ तथा 6 इन्च उचाइ भएको 460 ग्रामको खाग र अर्को गैंडाको 11.8 इन्च गोलाइ तथा 2 इन्च उचाइ भएको 60 ग्राम तौल भएको खाग बरामद भएको छ। भरुवा बन्दुक, बन्चरो, चक्कु लगायतका घटनामा प्रयोग भएको सरसामान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका 8 जनालाई जिल्ला अदालत चितवनबाट 7 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत डिल बहादुर पूर्जापुनले जानकारी दिनुभयो। ठुलो गैंडाको मुख खाडलको तल्लो भागमा मुख जोतिएको मुन्टो भाँचिएर मरेको थियो भने सानो गैंडा कुनै वस्तुले आक्रमण गरेर मारेको अवस्थामा भेटिएका थिए। सानो गैंडा मारेको खाडलको 15-20 मिटर पर घोल छ। घोल नजिकै तस्करले खाडल खनेर गैंडा मार्नु निकै चुनौतीपूर्ण मानिन्छ। खाडल खनेर त्यहाँको माटो अन्यत्र फालेको र खाडलमाथि हरियो घाँस लगायत छोपेको गैंडालाई धरापमा पारेको देखिएको थियो। तस्करहरूलाई यो सबै काम एकाध दिन गर्न सम्भव थिएन। तर निकुञ्जका अधिकारीहरूले गैंडा मारिएको स्थानमा 7 दिन अगाडिसम्म गस्ती गरिएको दाबी गरेका थिए। सीआईबीको अनुसन्धानका क्रममा तस्कर समूहले निकुञ्जको सुरक्षा पोस्टबाट 2.3 किलोमिटर, राप्ती नदीबाट करिब 3.5 किलोमिटर नजिकै 7वटा खाडल खन्नेदेखि गैंडा मार्नेसम्मको सबै काम 20 दिनमा सकाएको पाइएको डीएसपी दुर्गा दालले बताउनुभयो। निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल नेतृत्वको छानबिनले पनि निकुञ्जभित्र सुरक्षा गस्तीमा भएको लापरवाहीले घटना भएको निष्कर्ष निकालेको छ। छानबिन समितिले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयनमा लगिने विभागका महानिर्देशक डाक्टर ढुङ्गाना बताउनुहुन्छ। सबैको ध्यान चाडपर्वमा केन्द्रित भएको मौका छोपेर तस्कर समूहले गैंडा मारेको भन्दै उहाँले यसमा भएका कमी कमजोरीलाई सुधार गर्दै जाने बताउनु भएको छ। त्यसो त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक ढुङ्गानाले 5 दिन अघि उक्त क्षेत्रमा सुरक्षा गस्ती गरेको पत्रकार सम्मेलनमा बताउनुभयो र केही सुरक्षा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागको प्राविधिक टोलीले भने सुरक्षा गस्ती 5 दिन अघि पुगेको भनिए पनि 20 दिनसम्म तस्करको टोली जंगलमै बास बसेको जनाइएको छ। उनीहरूको साथबाट बरामद गरिएको सामग्रीहरूले पनि लामो समय जंगलमै बसेको प्रमाण रहेको पुष्टि भएको जनाइएको छ। ललितपुर प्रहरीले मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई नियन्त्रणमा लिएको छ। बुधबार साँझ एकै समयमा 4वटा मोटरसाइकल चोरी गरेको गिरोहलाई 12 घण्टाभित्रै नियन्त्रणमा लिएको ललितपुर प्रहरी प्रमुख सिद्धि विक्रम शाहले बताउनु भएको छ। पक्राउ पर्नेमा काठमाडौँको बौद्धका विजय श्रेष्ठ, मकवानपुरको हेटौँडाका अमित लामा, रौतहटको चन्द्रनिगाहपुरका पञ्चलाल ब्लोन र पासाङ लामा रहेका छन्। साँझ ललितपुरका विभिन्न स्थानबाट मोटरसाइकल चोरी भएको भन्दै प्रहरीलाई खबर आएको थियो। प्राविधिक अनुसन्धानबाट चोरीको एउटा मोटरसाइकल राति खमलटार स्थित एक गल्लीभित्र रोकिराखेको अवस्थामा बरामद भएको थियो। सोही मोटरसाइकल लिन आएका व्यक्तिलाई नियन्त्रणमा लिएपछि प्रहरीले गिरोहका अन्य सदस्य र मोटरसाइकल बरामद गरेको। ललितपुर प्रहरी प्रमुख शाहले प्रहरीले चाँडै रेस्पोन्स गरेकाले गिरोहलाई नियन्त्रणमा लिन सकिएको बताउनुभयो।
नेपाल आयल निगम बक्यौता र ऋण मुक्त भएको छ। निगमले इन्डियन आयल कर्पोरेसनको बक्यौता र सरकारको सबै ऋण चुक्ता गरेको हो। निगमले लामो समयसम्म इन्डियन आयल कर्पोरेसनलाई बक्यौता तिर्न सकेको थिएन, जसले गर्दा कर्पोरेसनले बक्यौता तिर्न निगमलाई पत्र समेत पठाएको थियो। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले गत पुसमा लिएको 7 अर्ब ऋण सरकारलाई तिरेको बताउनु भएको छ। सरकारसँग 10 किस्तामा तिर्ने गरी लिएको 7 अर्ब ऋण 5 किस्तामा तिरेका छौँ। अन्तिम किस्ता 70 करोड अर्थ मन्त्रालयको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयलाई मंगलबार तिरेका हौँ। उहाँले भन्नुभयो, इन्डियन आयल कर्पोरेसनलाई पनि सबै बक्यौता भुक्तानी गरेका छौँ। उहाँको भनाइ छ। उमेश प्रसाद थानी कार्यकारी निर्देशक भएर आउँदा निगमले करिब 15 अर्ब बक्यौता तिर्न बाँकी थियो। त्यो बक्यौता र ऋण गरेर निगम करिब 50 अर्ब घाटामा थियो। उनै थानीले निगमलाई बक्यौता र ऋण मुक्त बनाएको बताइएको छ। निगमले स्वचालित मूल्य प्रणाली लागू गर्न नसक्दा घाटामा गएको थियो। अहिले पनि स्वचालित मूल्य प्रणाली सञ्चालन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोक्नु भएको छ। हाल निगमलाई पेट्रोलमा 3, डिजेल तथा मट्टीतेलमा 2.5 रुपियाँ फाइदा छ। खाना पकाउने ग्यासमा आउने प्रति सिलिन्डर 280 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। ग्यासको घाटा कटाएर पनि निगम हाल केही नाफामा रहेको जनाइएको छ। त्यसो त बक्यौता र ऋण मुक्त भएपछि निगम पेट्रोलियम पदार्थको मूल्य घटाउने तयारीमा लागेको छ। स्रोतका अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाउने तयारी छ, तर ग्यासको पनि केही मूल्य वृद्धि हुन सक्छ। ग्यासमा धेरै घाटा भएका कारण पूर्ण रूपमा स्वचालित मूल्य प्रणाली लागू गर्नेतर्फ निगम लागेको बताइन्छ। स्वचालित मूल्य प्रणाली अनुसार बिक्री मूल्य निर्धारण गर्दा पेट्रोलको परल मूल्यमा 2.5% र डिजेलको परल मूल्यमा 2% मुनाफा राख्न पाइने व्यवस्था रहेको छ। त्रिभुवन विश्वविद्यालयले नेपाली तथा अङ्ग्रेजी विषयमा विशेषज्ञता हासिल गर्न तल्लो तहदेखि नै नेपाली तथा अङ्ग्रेजी मूल विषय पढ्नुपर्ने व्यवस्था हटाएको छ। विश्वका अधिकांश विश्वविद्यालयले केही प्राविधिक विषय बाहेकका विषय पढ्न विद्यार्थीले तल्लो कक्षामा पढेको विषयलाई गौण मान्ने गरेका छन्। नेपालमा पनि कतिपय विषयमा माथिल्लो तह पढ्नका लागि तल्लो कक्षामा पढेको विषयको आधारमा भर्ना नपाउने व्यवस्था रहेको थियो। असोज 24मा त्रिवी प्राज्ञिक परिषदले त्यसलाई तोड्दै जुनसुकै विषयमा स्नातक गरेका विद्यार्थीलाई स्नातकोत्तर एमएमा नेपाली तथा अङ्ग्रेजी विषय पढ्न दिने निर्णय गरेको थियो। त्यस अनुसार अङ्ग्रेजी र नेपाली विषय विभागहरूले भर्ना खुलाएका छन्। अधिकांशले त्रिवीको निर्णयलाई सकारात्मक मानेका छन् भने कतिपयले विद्यार्थी कम भएपछि विद्यार्थी बटुल्ने दाउ भनेका छन्। नेपाली विषय केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल भने नेपाली भाषाको विकासका लागि यो निर्णय अत्यन्तै जरुरी रहेको बताउनुहुन्छ। प्रवेश परीक्षामा उत्तीर्ण भएकाले मात्रै भर्ना पाउने र आन्तरिक परीक्षामा फेल हुनेले अन्तिम परीक्षामा सहभागी हुन नपाउने व्यवस्था भएकाले कतिपयले चिन्ता गरे जस्तो नेपाली भाषा नबिग्रने उहाँको भनाइ छ। नेपाली विषय नपढेको भए पनि रुचि भएकाहरू नेपाली भाषा साहित्यमा अब्बल रहेको भन्दै विभागका प्रमुख प्राध्यापक डाक्टर लुइटेलले भन्नुभएको छ, तल्लो तहमा नेपाली पढेकाले मात्रै नेपाली भाषाको वृद्धि समृद्धि गर्न सक्छ भन्ने कुतर्क हो। एकजना मात्र विद्यार्थीका लागि भए पनि समय अनुसार नीति नियम परिवर्तन गर्नुपर्ने र शैक्षिक गुणस्तर वृद्धि गर्दै जाने उहाँले बताउनुभयो। यद्यपि सबैले पढ्न पाउने भएपछि विद्यार्थी संख्या बढ्नु स्वाभाविक हुने विभागका प्रमुख प्राध्यापक डाक्टर लुइटेलको भनाइ छ। अङ्ग्रेजी विभाग प्रमुख प्राध्यापक डाक्टर जीवलाल सापकोटा पनि अङ्ग्रेजी विषयमा स्नातकोत्तर पढ्न आवश्यक योग्यतामा परिमार्जन गर्नुपर्ने महसुस 13 वर्ष अगाडि नै भएको बताउनुहुन्छ। उहाँका अनुसार 2076 सालमै अङ्ग्रेजी विषयको समितिले निर्णय गरेर पठाएको थियो, तर प्राज्ञिक परिषदमा अङ्ग्रेजी नै नपढेका विद्यार्थीलाई स्नातकोत्तरमा अङ्ग्रेजी साहित्यको आधारभूत ज्ञान दिन नसकिने भन्दै निर्णय गर्न मानेन। त्यसैले अन्य विषयबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तरमा भर्ना भएका विद्यार्थीका लागि ब्रिज कोर्सको रूपमा अहिले सेमिस्टरमा 32 घण्टाको नन क्रेडिट कोर्स पढाउनु पर्ने व्यवस्था गरिएको थियो। विभागका प्रमुख प्राध्यापक डाक्टर सापकोटाले भन्नुभएको छ, विभिन्न क्षेत्रमा विशेषज्ञता हासिल गरेकाहरूले मापदण्डका कारण पढ्न नपाएको गुनासो गर्नुभएकाले पनि यो निर्णय भएको छ उहाँको भनाइ छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला पनि त्रिवीले समयअनुसार सकारात्मक निर्णय गरेको बताउनु भएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 2 धवाडी बुलमा मोटरसाइकल दुर्घटना हुँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक मकवानपुर गढी 2 का 35 वर्षीय भीमबहादुर स्याङतान, मोटरसाइकलको पछाडि बस्ने उहाँकी श्रीमती 34 वर्षीय रूपा स्याङताङ र 5 महिने छोरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब प्रेक्षक डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। दुर्घटनामा परेर आमा र छोरीको घटनास्थलमा ज्यान गएको थियो भने गम्भीर घाइते हुनुभएका भीमबहादुरलाई उद्धार गरी हेटौँडा अस्पताल लगिएकोमा थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर लैजाँदै गर्दा बाटोमा ज्यान गएको डीएसपी भण्डारीले बताउनु भएको छ। सुकौराबाट कान्तिलोक पथतर्फ आउँदै गरेको प्रदेश 3-02-012 प 69-11 नम्बरको मोटरसाइकल बिहिबार दिउँसो अनियन्त्रित भएर धवाडी पुल छेउमा दुर्घटनामा परेको थियो। मोटरसाइकल सडकबाट तल खसेको जनाइएको छ। बुढा नीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टिकाराज राई 80,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। उनलाई बुढा नीलकण्ठ नगरपालिका 7 बाट पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। सब इन्जिनियर राईले घर निर्माण सम्पन्न प्रमाणपत्र दिनका लागि घुस लिएको पाइएको अख्तियारको भनाइ छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ।
बैंकिङ प्रणालीमा अधिक तरलतापछि नेपाल राष्ट्र बैंकको निक्षेप सङ्कलन उपकरणमा बैंकहरूले 1% ब्याज दरमा लगानी गरेका छन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएर अन्तर्बैङ्क ब्याज दर 2% भन्दा तल झरेपछि मक्सिर लागेपछि मात्र बिहिबार तेस्रो पटक राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण बोलकबलमा ल्याएको थियो। बिहिबार 7 दिनका लागि 15 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण बोलकबल गर्दा 60 अर्ब 10 करोडको बोलकबल पेश भएको छ। 12 वटा संस्थाले 51 वटा बोलकबल प्रस्ताव गरेका थिए। बैंकहरूले अधिकतम 1.1613% ब्याज दरमा बोलकबल पेश गर्दा न्यूनतम 1% भन्दा पनि तल झरेको छ। न्यूनतम 0.99% ब्याज दरमा बैंकहरू राष्ट्र बैंकमा निक्षेप राख्न तयार भएका हुन्। बिहिबारको बोलकबलमा औसत ब्याज दर 1.0498% कायम भएको राष्ट्र बैंकले जनाएको छ। यसअघि 10 मक्सिरमा 10 अर्बको निक्षेप सङ्कलन उपकरण बोलकबल हुँदा 39 अर्ब 60 करोड र 6 मक्सिरमा पनि 10 अर्बको निक्षेप सङ्कलन उपकरण बोलकबल हुँदा 37 अर्बको प्रस्ताव आएको थियो। मक्सिर 10 मा औसत ब्याज दर 1.1445% र 6 मक्सिरमा 1.9657% ब्याज दर कायम भएको थियो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा ब्याज दर करिडोरको तल्लो सीमा निक्षेप सङ्कलन दरमा स्थायी निक्षेप सङ्कलन सुविधा उपलब्ध गराउने बताएको थियो। तर उक्त व्यवस्था कार्यान्वयन नगरी निक्षेप सङ्कलन उपकरण बोलकबल गर्दा बैंकहरूले 0.99% ब्याज दरमा राष्ट्र बैंकमा निक्षेप राख्न तयार भएको जनाइएको छ। सोमबारदेखि लगातार घटेको शेयर बजार चौथो दिन बिहिबार पनि शेयर बजार घटेर बन्द भएको छ। सोमबार 11, मंगलबार 2, बुधबार 17.9, बिहिबार 18 अङ्कले बजार घट्यो। सो गिरावटसँगै नेप्सी 1858.53 बिन्दुमा कायम भएको छ। बिहिबार कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 1 अर्ब 1 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 1 अर्ब 32 करोडको कारोबार भयो। कुल 32 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 6 को स्थिर रहेको छ। सबै क्षेत्रका सूचकहरू घटेका छन्। फाइनान्स र होटल समूहको सूचक सबभन्दा धेरै 1.5% घट्यो। अङ्कका आधारमा बैंकिङ 10, विकास बैंक 21, फाइनान्स 26, होटल तथा पर्यटन 81, जलविद्युत 34, जीवन बीमा 100, उत्पादन तथा प्रशोधन 38, माइक्रो फाइनान्स 21, निर्जीवन बीमा 65, अन्य 7 र व्यापार उपसमूह 9 अङ्क घट्यो। रुरु जलविद्युत आयोजनाको मूल्य सबैभन्दा धेरै 5.6% बढ्यो। छिमेक लघुवित्तको 3.4 तथा मिथिला लघुवित्तको मूल्य 2% बढ्यो। विजय लघुवित्त, माउन्टेन इनर्जी र युनाइटेड इदी मर्दीको मूल्य 10% घट्यो। खानीखोला हाइड्रोको मूल्य 5.6, कोथेली भुकरीको मूल्य 5.5% घटेको जनाइएको छ। कारोबार रकमका आधारमा नेपाल इन्स्योरेन्स संस्थापक समूह, सोनापुर मिनरल्स, युनाइटेड इदी मर्दी, सोल्टी होटल र रिलायबल नेपाल लाइफ इन्स्योरेन्स कम्पनी क्रमशः अगाडि रहेको जनाइएको छ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धविराम थप 1 दिन लम्बिएको छ। इजरायली सेनाले बन्दकहरूलाई रिहा गर्ने प्रक्रिया जारी राख्न मध्यस्थकर्ताहरूको प्रयासलाई ध्यानमा राख्दै हमाससँगको युद्धविराम कायम रहने बताएको बीबीसीले जनाएको छ। यो सहमति भएसँगै अब युद्धविराम 7औं दिनमा पनि लागू हुनेछ। हमास र इजरायल बीच बन्दकहरूलाई लिएर भएको सम्झौता गएको शुक्रबारदेखि लागू भएको, जस अन्तर्गत हमासले केही इजरायली बन्दकलाई रिहा गरिरहेको छ र बदलामा इजरायलले आफ्नो जेलबाट केही प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरिरहेको छ। हमासले 1 जना बन्दक रिहाई गरे बापत इजरायलले 3 जना प्यालेस्टाइनी कैदीलाई छान्ने रहेको छ। युद्धविराम सुरु भएपछि सहायता र अत्यावश्यक औषधिले भरिएका ट्रकहरू गाजा क्षेत्रमा प्रवेश गरिरहेको जनाइएको छ। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको छ। किसिन्जरको कनेक्टिकट स्थित आफ्नै निवासमा बुधबार निधन भएको रोइटर्सले जनाएको छ। रिपब्लिकन पार्टीका किसिन्जर सन् 1973 देखि सन् 1977 सम्म अमेरिकी विदेश मन्त्री हुनुभएको थियो। भियतनाममा युद्धविरामका लागि पहल गर्नुभएका कारण सन् 1973 मा उहाँले ग्लोबल शान्ति पुरस्कार पाउनु भएको थियो। उहाँ अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको राष्ट्रिय सुरक्षा सल्लाहकार पनि हुनुहुन्थ्यो। चीनसँग सम्बन्ध विस्तारका लागि पनि उहाँ पाकिस्तानको रावलपिण्डीबाट चीन पुग्नु भएको थियो। अहिले चिनिया नेता माओ र राष्ट्रपति निक्सन बीच भेटवार्ता गराउनु भएको थियो, जसले चीन अमेरिका द्वन्द्वलाई अन्त्य गराएको थियो। माओ निक्सन भेटवार्ता विश्व राजनीतिमा निकै चर्चित छ। अमेरिका चीन शक्ति सन्तुलन कायम राख्न अमेरिकाले पहल गर्नुपर्नेमा जोड दिने किसिन्जरले दुई देशबीच स्थायी संवाद पनि आवश्यक रहेको बताउने गर्नुहुन्थ्यो। फिफा वरियतामा नेपाल 2 स्थान तल झरेको छ। नयाँ वरियता अनुसार नेपाल 175औं स्थानमा छ। नेपाल यसअघि 173औं स्थानमा थियो। विश्वकप छनौट अन्तर्गत खेलेका 2 खेलमै पराजित भएका कारण नेपालको वरियता खस्किएको। नेपालले फिफाको नोभेम्बर विन्डोमा विश्वकप छनौट अन्तर्गत युएई र यमनसँग खेलेको थियो। नेपाल युएईसँग 4-0 र यमनसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। फिफाको नयाँ वरियता अनुसार अर्जेन्टिना शीर्ष स्थानमै छ। वरियताको दोस्रो स्थानमा फ्रान्स, तेस्रो स्थानमा इङ्ग्ल्यान्ड, चौथो स्थानमा बेल्जियम र पाँचौं स्थानमा ब्राजिल छन्। यसैगरी नेदरल्यान्ड्स, पोर्चुगल, स्पेन, इटाली र क्रोएसिया शीर्ष 10 मा रहेको जनाइएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपाले राष्ट्रिय खेल सङ्घलाई वर्गीकरण गर्ने तयारी सुरु गरेको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 परीक्षा 2 को नियम 3 बमोजिम समिति र राखेपाका सदस्य सचिवबाट खेलको वर्गीकरण र प्राथमिकता निर्धारण गरी परिषदमा पेश गर्ने व्यवस्था भए अनुरूप राखेपाका पूर्व सदस्य सचिव युवराज लामाको संयोजकत्वमा 7 सदस्य खेलको वर्गीकरण र प्राथमिकता निर्धारण कार्यदल गठन गरिएको छ। सदस्यहरूमा राखेपाका पूर्व उपाध्यक्ष एवं नेपाल ओलम्पिक कमिटीका सहमहासचिव पिताम्बर तिमसिना, नेपाल ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठ, अखिल नेपाल फुटबल संघका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा, माउन्टेन स्पोर्ट्स फेडरेसन नेपालका अध्यक्ष गोविन्द प्रसाद भट्टराई रहनु भएको छ। प्राविधिक प्रतिनिधिमा रञ्जन थापा र सचिवमा सङ्घ संस्था समन्वय शाखाका प्रमुख चन्द्रकुमार राई रहनु भएको छ। खेल सङ्घलाई क्रियाशील बनाई खेलकुद गतिविधिहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन बुधबार सदस्य सचिव टङ्कलाल घिसिङबाट कार्यदल गठन गर्ने निर्णय भएको जनाइएको छ। कार्यदलले विस्तृत अध्ययन गरी 21 दिनभित्र राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ समक्ष प्रतिवेदन पेश गर्नुपर्नेछ। घिसिङ राखेपाको नेतृत्वमा आएपछि 24वटा खेल सङ्घको निर्वाचन भएको छ। कराते, शारीरिक सुगठन, मुवा थाई र पेन्टाथलन सङ्घको एकीकरण समेत भएको जनाइएको छ। मध्य प्रदेश पोखरामा जारी केपी ओली टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। मधेसले सहस्त्र प्रहरीलाई 11 रनले हराउँदै फाइनलमा आर्मीसँगको भिड पक्का गरेको। पहिलो सेमिफाइनलमा बागमतीलाई हराउँदै आर्मी यस अघि नै फाइनलमा पुगेको थियो। दोस्रो सेमिफाइनलमा मधेस विरुद्ध 198 रनको लक्ष्य पछ्याएको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 186 रन मात्र बनायो। एपीएफका लागि प्रदीप ऐरी र सन्दीप जोरा दुवैले अर्धशतक बनाए पनि टिमलाई जिताउन सकेनन्। प्रदीप 55 रनमा आउट भए भने सन्दीपले 54 रन बनाए। मधेसका विशाल पटेलले 3 तथा हरिशंकर र प्रदीप पासवानले समान 2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको मधेसले 20 ओभरमा 6 विकेट गुमाउँदै 197 रन बनाएको थियो। मधेसका लागि अनिल सहारे 57 तथा इमरान शेखले 50 रन बनाए। सहस्त्रका मौसम ढकालले 3 तथा अमर रौतेलाले 2 र पुरन विष्टले 1 विकेट लिएको जनाइएको छ। नेपाल सुपर लिग एनएसएल अन्तर्गत बिहिबार भएको खेलमा धनगढी एफसीले बुटवल लुम्बिनी एफसीलाई 1-0 पराजित गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा धनगढीलाई जिताउन खेलको अन्तिम समयमा आफिज ओलावालेले गोल गरेका हुन्। 69औं मिनेटमा अभिषेक गुरुङको ठाउँमा मैदान प्रवेश गरेका ओलावालेलाई अहमद हिजाजीले पास उपलब्ध गराएका थिए। बुटवलका किपर अघि बढेको मौका सदुपयोग गर्दै ओलावालेले गोल गरेका थिए। बुटवलमाथि 1-0 को जितसँगै धनगढी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। धनगढीले यसअघि पहिलो खेलमा वीरगञ्ज युनाइटेडलाई 2-1 ले पराजित गरेको थियो। बुटवल लुम्बिनी भने एनएसएलमा लगातार दोस्रो हार हो। उसले पहिलो खेलमा ललितपुर सिटी एफसीसँग हार बेहोरेको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले छाती रोग तथा सघन उपचार विशेषज्ञ डाक्टर राजु पङ्गिनीले शरीरमा अक्सिजनको मात्रा कति हुनुपर्छ अनि अक्सिजनको मात्रा घट्दै गएको कसरी थाहा हुने, कसरी अक्सिजनको मात्रा घट्दै जान्छ, किन जान्छ, आपूर्ति बढाउन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अक्सिजन शरीरका लागि एकदमै आवश्यक तत्व हो। शरीरमा पर्याप्त मात्रामा अक्सिजनको मात्रा कायम हुनुपर्छ, किनभने शरीरमा अक्सिजनको मात्रा घट्दा सबैभन्दा बढी असर हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा पर्छ। शरीरमा अक्सिजनको स्तरले हाम्रो रगतबाट शरीरभरि कति अक्सिजन फैलिरहेको छ भनेर बताउँछ। शरीरमा अक्सिजन पुर्याउने काम रातो रक्त कोशिकाले गर्छ। तिनीहरूले फोक्सोबाट अक्सिजन लिएर शरीरको हरेक कोषमा पुर्याउँछन्। कोशिकाहरूलाई ऊर्जा उत्पादन गर्न अक्सिजन चाहिन्छ। जबसम्म शरीरमा अक्सिजनको मात्रा सामान्य रहन्छ तबसम्म शरीर स्वस्थ रहन्छ। कति हुनुपर्छ त शरीरमा अक्सिजन? औँलामा नाप्ने पल्स अक्सिमिटरले मापन गर्दा सामान्य मान्छेको शरीरमा अक्सिजनको लेभल 95 देखि 98% सम्म हुनुपर्छ। फोक्सो सम्बन्धी समस्या हुँदा शरीरमा अक्सिजनको मात्रा घट्न सक्छ। समुद्री सतहमा बसेको मान्छेको अक्सिजनको लेभल 97% हुन्छ। अलिकति उचाइको पहाडी क्षेत्रमा बसेको मान्छेको अक्सिजनको लेभल 95 देखि 98 को रेन्जमा हुन्छ। धेरै उचाइ, सगरमाथा वा बेस क्याम्पमा भएका मान्छेमा अक्सिजनको मात्रा 85% जति पनि हुन सक्छ। उचाइले हावामा अक्सिजनको चाप र बिरामीको अवस्थाले शरीरमा अक्सिजनको मात्रा निर्धारण गरेको हुन्छ। कसैलाई लामो समयदेखि फोक्सोको समस्या छ भने उनीहरूमा 90% अक्सिजन छ भने पनि त्यो सामान्य नै हो। तर कसैलाई निमोनिया भएर अक्सिजन घटेको छ भने त्यस्तो व्यक्तिलाई अतिरिक्त अक्सिजन नै दिनुपर्ने हुन सक्छ। शरीरमा अक्सिजनको मात्रा घट्दै गएको कसरी थाहा पाउने त? अक्सिजनको कमी भएमा कतिपयलाई सास फेर्न गाह्रो हुन्छ। शरीरमा रगतको प्रवाह सुस्त हुन्छ जसले गर्दा बेचैनी र घबराहट बढ्छ। यस्तो अवस्थामा मुटुको धड्कन असामान्य रूपमा बढ्छ। साथै अन्य लक्षण टाउको दुख्ने, छाती दुख्ने, दृष्टिमा समस्या, चक्कर लाग्ने र बेहोस भएर ढल्ने पनि हुन सक्छ। शरीरमा अक्सिजनको कमी हुनुको कारण चाहिँ के हो त? वायुमण्डलमा अक्सिजनको कमी
कमी भयो भने वा विभिन्न स्वास्थ्य समस्यामा शरीरमा अक्सिजनको कमी हुन सक्छ। हामी धेरै उचाइमा गयौँ भने त वायुमण्डलमा नै अक्सिजनको कमी हुन्छ र शरीरमा पनि कमी हुन्छ। झ्यालढोका बन्द गरेर ग्यास गिजर वा हिटर बाल्दा कोठामा अक्सिजनको कमी हुन्छ र शरीरमा पनि अक्सिजन कम हुन्छ। विभिन्न समस्याका कारणले फोक्सोले राम्रोसँग काम नगर्दा पनि यस्तो समस्या हुन सक्छ। फोक्सोमा रक्त सञ्चार राम्ररी नपुगेमा पनि शरीरमा अक्सिजनको कमी हुन सक्छ। शारीरिक रूपमा सक्रिय नहुने मानिसको पनि अक्सिजनको लेभल कम हुन सक्छ। फोक्सोको दीर्घकालीन रोगहरू निमोनिया, दम रोगमा पनि शरीरमा अक्सिजनको मात्रा घट्न सक्छ। फोक्सोको बाथ रोग भएर अक्सिजन रगतमा पुग्न नपाउँदा वा मुटु रोग भएकाहरूमा पनि अक्सिजनको कमी हुन सक्छ। यही आहारमा आइरनको मात्रा कमी छ भने रगतमा अक्सिजनको मात्रा कम हुनेछ। आइरन रातो रक्त कोशिकाहरूको एक प्रमुख तत्त्व हो। रातो रक्त कोशिकाहरूले फोक्सोसहित सम्पूर्ण शरीरमा अक्सिजन प्रवाहमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। अब शरीरमा अक्सिजनको आपूर्ति बढाउने विधि के हो त? शरीरमा अक्सिजनको कमी हुनु भनेको आकस्मिक अवस्था हो। त्यसैले अस्पताल पुग्नुभन्दा अघि हामी घरमै केही प्राकृतिक विधिबाट शरीरमा अक्सिजन आपूर्ति गर्न सकिन्छ। घरमा अक्सिजनको मात्रा बढाउने झ्यालढोका र भेन्टिलेटर खुल्ला छोड्नुपर्छ। हिटर गिजर चलाएको छ भने बन्द गर्नुपर्छ। घरमा अक्सिजनको मात्रा बढाउने स्नेक प्लान्ट, मनी प्लान्ट जस्ता बिरुवा रोप्नुपर्छ। छातीमा खकार जमेर श्वास प्रश्वासमा समस्या छ भने खोकेर वा त्यो खकार बाहिर निकाल्ने प्रयास गर्नुपर्छ। लामो सास फेर्नुपर्छ। शरीरमा अक्सिजनको कमी भयो भने कोरोना संक्रमणको बेला एकदमै प्रचलित विधि घोप्टो परेर सुत्ने, त्यो पनि गर्न सकिन्छ। घोप्टो परेर सुत्दा शरीरमा अक्सिजन बढाउन मद्दत गर्छ। कसैलाई दम रोग छ र शरीरमा अक्सिजनको कमी भएको छ भने नेबुलाइजर, बाफ लिने मेसिन र तान्ने औषधिको प्रयोग गरेर पनि शरीरमा अक्सिजन बढाउन सकिन्छ। यी औषधिले श्वास नलीलाई फुलाउँछ र अक्सिजन शरीरमा पुग्छ। यी सबै अस्थायी विधि हुन्। कुनै रोगको कारण शरीरमा अक्सिजन कमी भएको हो भने त्यो रोग पत्ता लगाएर त्यसको उपचार गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई अक्सिजन शरीरमा किन कमी हुन्छ, यसमा कमी हुनुको कारण के हो, लक्षण के हुन सक्छ अनि कसरी हामी चाहिँ अक्सिजनको मात्रा बढाउन सक्छौँ भन्ने विषयमा हामीले छाती रोग तथा सघन उपचार विशेषज्ञ डाक्टर राजु पङ्गेनीले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।